श्रीमद्भागवत गीताको भूमिका। अज्ञान रूपी अन्धकारमा परेर अन्धो जस्तो भएको मलाई ज्ञान रूपी गाजलका कोसाले आँखा खोलिदिएर प्रकाश प्रदान गर्ने परम पूज्य गुरुदेवलाई म सादर वन्दना गर्दछु। भगवान श्री चैतन्य महाप्रभुको सदिच्छा पुरा गर्न यो भौतिक जगतमा एउटा अभियानकै शुभारम्भ गर्नुहुने श्रील रूप गोस्वामी प्रभुपादले मलाई आफ्ना चरणकमलमा कहिले शरण दिनुहुन्छ होला। प्रथमतः म आफ्ना गुरुदेवको चरणकमल श्रद्धापूर्वक वन्दना गर्दछु र समस्त वैष्णववृन्दका चरणमा हार्दिक प्रणाम गर्दछु। श्री रूप गोस्वामी तथा उहाँका अग्रज दाजु सनातन गोस्वामीका चरणकमलमा म शिर निहुराउँदछु। साथै रघुनाथ दास, रघुनाथ भट्ट, गोपाल भट्ट तथा श्रील जीव गोस्वामीका चरणकमल पनि प्रणाम निवेदन गर्दछु। त्यसै गरी भगवान श्रीकृष्ण चैतन्य तथा नित्यानन्द सहित अद्वैत आचार्य गदाधर श्रीवास तथा अन्य पार्षदहरूलाई पनि म सादर वन्दना गर्दछु र श्री ललिता, विशाखा आदि सखीहरूसहित श्रीमती राधारानी तथा श्रीकृष्णका चरणमा सादर वन्दना गर्दछु। हे कृष्ण करुणा सिन्धे दीनबन्धो जगतपते गोपेश गोपिका कान्त राधाकान्त नमस्ते। करुणाका सागर, दुखीहरूका सखा, संसारका स्वामी, गोपालहरूका ईश्वर, गोपीहरूका प्रिय र राधिकाका प्यारा हे श्रीकृष्ण, म हजुरको वन्दना गर्दछु। तप्तकाञ्च गौराङ्गी राधे वृन्दावनेश्वरी, वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। पग्लिएको तातो सुन जस्तो सुन्दर अङ्ग भएकी वृन्दावनकी स्वामिनी, भगवानकी प्यारी तथा वृषभानुकी छोरी श्रीमती राधारानीलाई म प्रणाम गर्दछु। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सबैको इच्छा पूर्ण गरिदिन सक्ने कल्पवृक्ष जस्ता र पतितहरूलाई पनि पवित्र गर्न सक्ने कृपाका सागर जस्ता वैष्णवजनलाई म बारम्बार प्रणाम गर्दछु। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द, श्री अद्वैत गदाधर श्रीवासदि गौर भक्तवृन्द, भगवान श्रीकृष्ण चैतन्यलाई, नित्यानन्द प्रभुलाई, अद्वैत आचार्यलाई, गदाधर पण्डितलाई र श्रीवास आचार्यसहित सम्पूर्ण भक्तवृन्दलाई म सादर प्रणाम गर्दछु। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। भगवद् गीतालाई गीतोपनिषद पनि भनिन्छ। यो वैदिक ज्ञानको सार हो र वैदिक साहित्यको एउटा महत्त्वपूर्ण उपनिषद हो। यो गीतोपनिषद वा भगवद् गीताका यस्ता भाष्यहरू अङ्ग्रेजी भाषामा प्रशस्त उपलब्ध हुँदाहुँदै पनि फेरि यो अर्को भाष्यको आवश्यकता किन पर्यो भन्ने प्रश्न पनि उठ्न सक्दछ। यो संस्करणको आवश्यकता किन पर्यो? हालसालै एउटी अमेरिकी महिलाले भगवद् गीताको कुनै एउटा प्रमाणिक अङ्ग्रेजी सिफारिस गरिदिन मसँग अनुरोध गरिन्। अमेरिकामा भगवद् गीताका धेरै अङ्ग्रेजी संस्करणहरू पाइन्छन्, तर मलाई अमेरिकामा मात्र होइन, भारत वा नेपालमा पनि भगवद् गीताको प्रमाणिक संस्करण पाउन कठिन भइरहेको थियो, किनभने लगभग प्रत्येक संस्करणमा भगवद् गीताको यथार्थतालाई स्पर्श नगरिकनै भाष्यकारहरूले आफ्नो मत प्रदर्शन गरेका छन्। भागवत गीताको मर्म भागवत गीतामै व्यक्त गरिएको छ, तर कुरा के हो, हामीले कुनै औषधि सेवन गर्नुपर्दा त्यसमा लेखिएका निर्देशनहरूको पालन गर्नुपर्छ। हामीले आफ्नै मनपरी ढङ्गले वा मित्रको सल्लाह अनुसार औषधि सेवन गर्नु हुँदैन। औषधिको सेवन त्यही लेखेको निर्देशन अनुसार या डाक्टरको सल्लाह अनुसार नै गर्नुपर्दछ। त्यसै गरी भगवत गीतालाई पनि यसका वक्ताद्वारा दिइएको निर्देशन अनुसार नै ग्रहण या स्वीकार गर्नुपर्दछ। भगवान श्रीकृष्ण नै भगवत गीताका वक्ता हुनुहुन्छ। भागवत गीताका पन्ना पन्नामा उहाँको उल्लेख भगवानकै स्वरूपमा भएको हुन त कहिलेकाहीँ भगवान शब्दको प्रयोग कुनै शक्तिशाली व्यक्ति या कुनै शक्तिशाली देवताका लागि पनि हुने गर्दछ। तैपनि यहाँ भगवान शब्दले पुरुषोत्तम भगवान श्रीकृष्णलाई बुझाएको छ। उहाँलाई एक महान पुरुषका रूपमा सूचित गरिएको छ र सँगसँगै हामीले के पनि बुझ्नु पर्दछ, भगवान श्रीकृष्ण नै परमेश्वर हुनुहुन्छ। यो तथ्यलाई शङ्कराचार्य, रामानुजाचार्य, माधवाचार्य, निम्बार्काचार्य, श्री चैतन्य महाप्रभु तथा वैदिक ज्ञानका अन्य धेरै विद्वान आचार्यहरूले पनि पुष्टि गरेका छन्। भगवानले पनि भागवत गीतामा स्वयं आफूलाई परमेश्वर बताउनु भएको छ। ब्रह्म संहिता तथा श्रीमद् भागवत महापुराण सहित अन्य पुराणहरूमा पनि कृष्णस्तु भगवान स्वयं भनेर यस तथ्यलाई स्वीकार गरिएको छ। त्यसै कारण हामीले स्वयं भगवानद्वारा निर्देशित गरिए अनुसार नै भगवद् गीतालाई यथारूप ग्रहण गर्नुपर्दछ। भगवद् गीताका 4th अध्यायमा भगवान भन्नुहुन्छ,
इमं विवस्वते योगं प्रोक्तवानहमव्ययं विवस्वान् मनविप्राह मनुरिक्ष्वा कवे ब्रवीत् एवं परम्परा प्राप्तमिमं राजर्षयो विदु सकाले नेह महता योगो नष्ट परन्तप ए स एवायं मया तेद्ध योग प्रोक्ता पुरातन भक्तोऽसि मे सखा चेति रहस्यं एतदुत्तमम्। यहाँ भगवानले अर्जुनलाई भन्नुभएको छ, भागवत गीताको यो योग पद्धति उहाँले सर्वप्रथम सूर्यदेवलाई सुनाउनु भएको थियो। सूर्यदेवले त्यही ज्ञान मनुलाई बताउनुभयो र मनुले इक्ष्वाकुलाई। यसरी शिष्य परम्पराद्वारा यो ज्ञान एक वक्ताबाट अर्को वक्तामा सर्दै गयो, तर कालान्तरमा यो शिष्य परम्परा छिन्न भिन्न हुन पुग्यो। त्यसकारण यसपटक कुरुक्षेत्रको युद्धस्थलमा भगवानले अर्जुनलाई पुनः त्यही योग पद्धतिको विषयमा भन्नु परेको हो। अर्जुन भगवानका परम भक्त तथा मित्र भएको हुनाले नै यो परम रहस्य उनलाई भनिएको हो। भागवत गीता नै एउटा यस्तो ग्रन्थ हो जुन भागवत भक्तका निमित्त बनेको छ। अध्यात्मवादीहरूका 3 श्रेणी हुन्छन्, ज्ञानी, योगी र भक्त, अर्थात् निर्विशेषवादी, ध्यानी र भक्त। यहाँ भगवानले अर्जुनलाई नै यो नवीन शिष्य परम्पराको प्रथम पात्रवत बनाइएको कुरा प्रष्ट पार्नुभएको छ, किनभने प्राचीन परम्परा खण्डित भइसकेको थियो। त्यसैले सूर्यदेवबाट चलिआएको विचारधारामा एउटा अर्को परम्परा स्थापित गर्ने इच्छा भगवानको थियो। यो शिक्षा नयाँ ढङ्गले अर्जुनबाट अघि बढोस् भन्ने चाहना भगवानको थियो र अर्जुन भागवत गीता रूपी ज्ञानका विद्वान हुन् भन्ने इच्छा पनि उहाँको थियो। तसर्थ यहाँ विशेष रूपमा अर्जुनलाई नै भागवत गीताको उपदेश दिएको देखिन्छ, किनभने अर्जुन नै भगवानका भक्त, प्रत्यक्ष शिष्य तथा घनिष्ठ मित्र थिए। त्यसैले अर्जुनको जस्तो गुण वा योग्यता भएका व्यक्तिमा नै भागवत गीताको मर्म बुझ्ने सबैभन्दा बढी सामर्थ्य हुन्छ। यसको अर्थ के हो भने भक्त भगवानसँग प्रत्यक्ष रूपले सम्बन्धित हुनुपर्दछ। भगवानको भक्त हुनासाथ भगवानसँग मानिसको प्रत्यक्ष सम्बन्ध जोडिन पुग्छ। यो एउटा अत्यन्त विशद विषय हो। तैपनि संक्षेपमा भक्त र भगवानका बीचमा सामान्यतया 5 प्रकारका सम्बन्धहरू हुने गर्दछन्। 1. कुनै निष्क्रिय अवस्थामा भगवानका भक्त हुन्छन्। 2. कुनै सक्रिय अवस्थामा भक्त हुन सक्दछन्। 3. कुनै मित्र रूपमा भगवानकोहरू हुन सक्दछन्। 4. कुनै मातापिताका रूपमा भक्त बन्न सक्दछन्। 5. कुनै दाम्पत्य प्रेमीका रूपमा पनि भगवानका भक्त हुन सक्दछन्। अर्जुन र श्रीकृष्ण बीच सम्बन्ध साथीको जस्तो थियो। वास्तवमा यो मित्रता तथा भौतिक जगतमा पाइने मित्रतामा आकाश पातालको भिन्नता छ। यस्तो दिव्य मित्रतालाई सबैलाई प्राप्त हुन सक्दैन। हुन त भगवानसँग प्रत्येक व्यक्तिको प्रत्यक्ष सम्बन्ध छ, तर यस्तो सम्बन्ध भक्तिको पूर्णताबाटै मात्रै जागृत हुने गर्दछ। तर वर्तमान जीवनमा हामीले परमेश्वरलाई भुल्यौँ, साथै उहाँसँग रहेको आफ्नो शाश्वत सम्बन्धलाई पनि बिर्सिदियौँ। लाखौँ करोडौँ जीवात्माहरूमध्ये कुनै एउटा दुईटाले मात्र भगवानसँग शाश्वत सम्बन्ध स्थापित गर्न सक्दछ। यसलाई स्वरूप भनिन्छ। भक्ति योगको प्रक्रियाद्वारा यो स्वरूपलाई जागृत पार्न सकिन्छ। स्वरूप जागृतिको यो अवस्थालाई स्वरूप सिद्धि पनि भनिन्छ। यसलाई स्वरूपको पूर्णता वा स्वाभाविक स्थिति वा मूलभूत स्थितिको पूर्णता पनि भन्न सकिन्छ। अर्जुन भक्त थिए। आफ्नो भक्ति र मैत्रीका कारणले गर्दा नै उनी परमेश्वरका सम्पर्कमा रहन पाएका थिए। अर्जुनले भागवत गीतालाई कसरी ग्रहण गरेका थिए भन्ने कुरामा हामीले विशेष ध्यान पुर्याउनु पर्दछ। यसको वर्णन 10औं अध्यायको 12 देखि 14 श्लोकमा यस प्रकार गरिएको छ। अर्जुन उवाच, परम ब्रह्म परम धाम पवित्रम परमं भवान् पुरुषं शाश्वतं दिव्यमादि देवमजं विभुम् आहुस्त्वमृषय सर्वे देवर्षि नारदस्तथा हसितो देवलो व्यास स्वयं चैव ब्रवीमि मे सर्वमेतदृदं मन्ये यन्मा वदसि केशव नहि ते भगवन् व्यक्तिं विदुर्देवा न दानवा। अर्जुन भन्नुहुन्छ, हे भगवान, हे कृष्ण, हजुर परमधाम हुनुहुन्छ, पवित्रतम हुनुहुन्छ र परम सत्य हुनुहुन्छ। हजुर शाश्वत दिव्य आदि पुरुष, अजन्म तथा महान्तम हुनुहुन्छ। नारद, असित, देवल तथा व्यास जस्ता महामुनिहरूले पनि हजुरका विषयमा यही सत्यको पुष्टि गरेका छन् र अहिले स्वयं
हजुरले पनि मसँग यसै कुराको घोषणा गर्दै हुनुहुन्छ। हे कृष्ण, हजुरले जे भन्नुभएको छ म त्यसलाई पूर्ण रूपले सत्य मान्दछु। हे प्रभु, हजुरको स्वरूपलाई न देवताहरूले न असुरहरूले नै बुझ्न सक्दछन्। भगवानबाट भागवत गीता सुनिसकेपछि अर्जुनले कृष्णलाई परम ब्रह्मका रूपमा स्वीकार गरे। प्रत्येक जीव ब्रह्म हो, तर भगवान परम जीव वा परम ब्रह्म हुनुहुन्छ। उहाँ नै सबैको परम आश्रय या परम धाम हुनुहुन्छ। उहाँ पवित्रतम हुनुहुन्छ, उहाँ अति शुद्ध हुनुहुन्छ। त्यसैले कुनै पनि भौतिक कालमस वा सङ्क्रमणले उहाँलाई छुन सकेको छैन। अनि पुरुषम भन्ने शब्दले उहाँ परम भोक्ता हुनुहुन्छ भने जनाउँदछ। यसरी नै शाश्वतम भनेको आदि तथा सनातन हो, दिव्यम भनेको दिव्य वा अलौकिक हो, आदिदेव भनेको भगवान हो, अजम भनेको अजन्मा हो र विभुम भन्नाले महान्तम भन्ने अर्थ बुझिन्छ। कसैले के पनि सोच्न सक्दछन् अर्जुन कृष्णका मित्र थिए, त्यसैले यी भनाइहरू उनले आफ्ना मित्र कृष्णको चाप्लुसी गर्नका लागि मात्र भनेका हुन्। तर भगवत गीता पढ्ने पाठकहरूको मनमा उत्पन्न हुन सक्ने यस्ता शङ्काहरू निर्मूल गर्नका लागि स्वयं अर्जुन यहाँ भन्दछन्, मैले मात्र कृष्णलाई भगवान मानेको नभएर नारद, असित, देवल तथा व्यासदेव जस्ता महापुरुषले पनि उहाँलाई भगवान भनेर स्वीकार गरेका छन्। यस्ता धेरै महापुरुषहरू छन् जसले समस्त आचार्यद्वारा स्वीकृत वैदिक ज्ञानको प्रचार प्रसार गरेका छन्। त्यसै गरी अर्जुन पनि भगवान श्रीकृष्णले जे जस्तो भन्नुभएको छ त्यसलाई पूर्ण रूपले सत्य मान्दछन्। सर्वमेत धृतम मन्ये, अर्थात् हजुर जे भन्नुहुन्छ म त्यसलाई सत्य मान्दछु। अर्जुन फेरि भन्दछन्, भगवानको व्यक्तित्वलाई बुझ्न अत्यन्त कठिन छ। ठुल्ठुला देवताहरू पनि उहाँलाई चिन्न असमर्थ हुन्छन्। मनुष्यभन्दा महान व्यक्तित्वहरूले उहाँलाई जान्न सक्दैनन् र उहाँको परम भक्त नबनी कसरी एउटा सामान्य मानिसले उहाँलाई चिन्न सक्ला। त्यसै कारण प्रथमतः भागवत गीताको उपदेशलाई भक्ति भावपूर्वक ग्रहण गर्नुपर्दछ। कसैले पनि आफूलाई भगवान श्रीकृष्ण समान सम्झनु हुँदैन र भगवान श्रीकृष्णलाई सामान्य पुरुष वा कुनै एउटा ठुला मानिस सरह पनि ठान्नु हुँदैन। भगवान श्रीकृष्ण साक्षात् पुरुषोत्तम हुनुहुन्छ। तसर्थ भागवत गीताको भनाइअनुसार र भागवत गीताको मर्म बुझेका अर्जुनको भनाइअनुसार पनि श्रीकृष्ण साक्षात् भगवान हुनुहुन्छ भन्ने सिद्धान्तलाई हामीले स्वीकार गर्नुपर्दछ। यही विनम्रताद्वारा मात्र हामी भागवत गीतालाई बुझ्न सक्दछौँ। जबसम्म विनम्र भावले भगवत गीताको पाठ गरिँदैन तबसम्म यसको मर्म पनि बुझ्न सकिँदैन, किनभने यो एउटा महान रहस्य हो। त्यसो भए भगवत गीता के हो त? मानिसलाई भौतिक संसारको अज्ञानताबाट उद्धार गर्ने साधन नै भगवत गीता हो। यस संसारमा प्रत्येक व्यक्ति विभिन्न प्रकारका विपत्तिहरूमा फसिरहेको हुन्छ। अर्जुनले पनि कुरुक्षेत्रको युद्धमा एक किसिमको आपत्तिको सामना गर्दै थिए। त्यस समयमा अर्जुन कृष्णको शरणमा परे। फलस्वरूप यो भागवत गीताको प्रवचन प्रारम्भ भयो। अर्जुन मात्र होइन, हामी जस्ता प्रत्येक व्यक्ति यो भौतिक जगतका समस्याहरूले पीडित छौँ। हाम्रो अस्तित्व नै अनस्तित्वको वातावरण रहेको छ। तर यथार्थमा अनस्तित्व वा मृत्युबाट हामी कहिल्यै भयभीत हुनु हुँदैन। हाम्रो अस्तित्व सनातन छ, तैपनि कुनै न कुनै कारणवश हामी असतमा धकेलिएका छौँ। जसको अस्तित्व छैन त्यसलाई असत भनिन्छ। संसारमा कष्ट भोगिरहेका मानिसहरू धेरै छन् र तीमध्ये थोरैले मात्र म यस्तो विषम परिस्थितिमा किन आउनु परेको हो भने जिज्ञासा गर्दछन्। जबसम्म मानिसमा आफ्नो कष्टप्रति जिज्ञासा उत्पन्न हुँदैन अनि जबसम्म उसलाई कष्ट भोग्नभन्दा कष्टप्रति जिज्ञासा उत्पन्न हुँदैन अनि जबसम्म उसलाई कष्ट भोग्नुभन्दा कष्टबाट मुक्त हुने उपाय खोज्नुमा अभिरुचि जाग्दैन तबसम्म उसलाई पूर्ण मानवका रूपमा सम्झिनु पनि हुँदैन। जहिलेदेखि मनमा यस प्रकारको जिज्ञासा जाग्न थाल्दछ त्यसै समयदेखि मानिसमा सही मानवता सुरु हुन्छ। ब्रह्मसूत्रमा यस्तो जिज्ञासालाई ब्रह्म जिज्ञासा भनिएको छ, अथातो ब्रह्म जिज्ञासा। मनुष्यका सम्पूर्ण कार्यकलापहरू तबसम्म असफल भएको मान्नु पर्दछ जबसम्म उसले ब्रह्मको स्वभावका विषयमा जिज्ञासा गर्न सुरु गर्दैन। जसका मनमा आफू कहाँबाट आएको हो, यस्तो कष्ट किन उठाउनु परिरहेको छ, मरिसकेपछि जाने ठाउँ कुन हो आदि प्रश्नहरू उठ्न सुरु हुन्छन्, तिनीहरू नै भगवत गीतालाई सम्झन सक्ने सुपात्र विद्यार्थी हुन्। निष्ठावान विद्यार्थीमा भगवानप्रति दृढ आधार भाव पनि हुनुपर्दछ। अर्जुन यस्तै एक विद्यार्थी थिए। जब मानिसले आफ्नो जीवनको वास्तविक प्रयोजन बिर्सिदिन्छ तब भगवान श्रीकृष्णले विशेष रूपमा त्यही प्रयोजनलाई पुनस्थापना गर्नका लागि अवतार लिनुहुन्छ। असङ्ख्य जागृत व्यक्तित्वहरूमध्ये कुनै एकाध व्यक्तिले मात्र वास्तवमा आफ्नो स्थिति जानेका हुन्छन्। यो भगवत गीता तिनीहरूकै लागि भनेर दिएको हो।
वास्तवमा हामीहरू सबै अविद्यारूपी बाघद्वारा लखिटिएका छौँ। तर भगवान जीवात्माहरूप्रति विशेष गरी मानव जातिप्रति अत्यन्त कृपालु हुनुहुन्छ। त्यसकारण उहाँले आफ्नो परम मित्र अर्जुनले आफ्नो शिष्य बनाएर भगवद् गीताको प्रवचन दिनुभएको हो। भगवान श्रीकृष्णका पार्षद भएको हुनाले अर्जुन सबै प्रकारका अज्ञानबाट मुक्त थिए। तैपनि कुरुक्षेत्रको युद्धस्थलमा अज्ञानी जस्ता बनेर उनले भगवान श्रीकृष्णसँग जीवनका कठिनाइहरूबारे धेरै प्रश्नहरू गरे। भगवानबाटै जीवनका यी मूलभूत समस्याहरूको समाधान सम्बन्धी व्याख्या भएमा त्यसबाट आगामी पुस्ताका मानिसहरू लाभान्वित हुनेछन् र तिनका जीवनमा नयाँ रूपरेखा कोरिनेछ भने त्यसै अनुसार अरू मानिसले पनि कर्म गर्नेछन् र आफ्नो जीवनको लक्ष्य पूर्ण गर्नेछन् भन्ने उद्देश्य अर्जुनको थियो। भगवद् गीताको विषयवस्तु 5 मौलिक सत्यमा आधारित छ। यसमा सर्वप्रथम ईश्वर विज्ञानको चर्चा छ अनि जीवहरूको वैधानिक वा मौलिक स्वरूपबारे विवेचना गरिएको छ। ईश्वर हुनुहुन्छ, ईश्वर भनेको नियन्त्रक हुनुहुन्छ अनि जीवहरू पनि छन् र तिनीहरू ईश्वरद्वारा नियन्त्रित हुन्छन्। अतः यदि कुनै जीवले आफूलाई कसैबाट पनि नियन्त्रित नभएको ठान्दछ र म स्वतन्त्र छु भने ठान्छ, त्यो पक्कै उन्मादी हो भन्ने बुझ्नु पर्दछ। जीव कुनै न कुनै प्रकारले सधैँ नियन्त्रित हुन्छ। विशेष गरी बद्ध अवस्थामा ऊ झन् नियन्त्रित हुन्छ। त्यसैले भगवद् गीताको विषयवस्तु पनि नियन्त्रक ईश्वर तथा नियन्त्रित जीवनसँग नै सम्बन्धित छ। यसमा प्रकृति, भौतिक प्रकृति, काल, सम्पूर्ण ब्रह्माण्ड अथवा भौतिक प्रकृतिको अभिव्यक्तिको समयावधि र कर्मको पनि व्याख्या गरिएको छ। यो दृश्य जगत विभिन्न किसिमका र कर्मको पनि व्याख्या गरिएको छ। यो दृश्य जगत विभिन्न किसिमका क्रियाकलापहरूले भरिएको छ। सम्पूर्ण जीवहरू भिन्दा भिन्दै कर्ममा लागेका छन्। भगवद् गीताबाट हामीले ईश्वर भनेको को हुनुहुन्छ, जीव भनेको के हो, प्रकृति के हो, दृश्य जगत के हो, यी सबै कालद्वारा कसरी नियन्त्रित हुन्छ अनि जीवहरूका क्रियाकलापहरू के हुन् आदि कुरा सिक्नु पर्दछ। भगवद् गीताका यी 5 मूलभूत विषयद्वारा के स्थापित भएको छ? भगवान कृष्ण नै ब्रह्म हुनुहुन्छ, परम नियन्त्रक हुनुहुन्छ, परमात्मा हुनुहुन्छ र उहाँ नै सबैभन्दा महान हुनुहुन्छ। गुणका दृष्टिकोणले हेर्दा जीवहरू पनि परम नियन्त्रक भगवान समान नै छन्। उदाहरणका लागि भगवद् गीताका विभिन्न अध्यायहरूमा भगवान नै भौतिक प्रकृतिका सम्पूर्ण क्रियाकलापमाथि नियन्त्रण राख्नुहुन्छ भन्ने कुराको वर्णन गरिएको छ। भौतिक प्रकृति स्वतन्त्र छैन। प्रकृतिले परमेश्वरको अध्यक्षतामा कार्य गर्ने गर्दछिन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मयाध्यक्षेण प्रकृति सूयते सचराचरम, अर्थात् भौतिक प्रकृतिले मेरो अध्यक्षतामा कार्य गर्दछिन्। यो दृश्य जगतमा विचित्र विचित्रका घटनाहरू घटेको देख्दा यस जगतका पछाडि यसका परम नियन्त्रकको हात हुनुपर्छ भन्ने कुराको ज्ञात हुन्छ। कहीँ पनि कसैको नियन्त्रण बिना कुनै पनि घटना हुन सक्दैन। त्यसैले नियन्त्रकलाई मान्दिन भन्नु केटाकेटीपन हो। उदाहरणका लागि कुनै बालक एउटा सवारी साधनलाई घोडाले वा अरू कुनै जनावरले नतानी आफै चलेको देख्दा छक्क पर्न सक्दछ। तर त्यो सवारी साधनको इन्जिनियरिङ व्यवस्था बुझेको मानिस त्यो देखेर छक्क पर्दैन, जसलाई त्यो यन्त्रको पछाडि मानिस वा कुनै सञ्चालक छ भने जानकारी हुन्छ। ठिक त्यसै गरी परमेश्वर नै त्यो चालक हुनुहुन्छ जसका निर्देशनमा प्रत्येक वस्तुले कर्म गरिरहेको हुन्छ। जीवहरूलाई भगवानले आफ्नै अंशका रूपमा स्वीकार गर्नुभएको छ, जसको चर्चा पछिका अध्यायहरूमा गरिनेछ। सुनको एउटा कण पनि सुन नै हुन्छ। समुद्रको एक थोपा पानी पनि समुद्र जस्तै नुनिलो हुन्छ। त्यसै गरी हामी जीवात्माहरू पनि परम नियन्त्रक ईश्वर वा भगवान श्रीकृष्णका अंश भएकोले हामीमा पनि सूक्ष्म मात्रामा परमेश्वरका गुणहरू विद्यमान छन्। हामी पनि परमेश्वरका अधीनमा रहेका सूक्ष्म ईश्वर नै हौँ। हामी प्रकृतिभन्दा नियन्त्रण कायम गर्ने प्रयत्न गर्दैछौँ। वर्तमानमा हामीहरू आकाशीय ग्रहहरू तथा अन्तरिक्षमाथि पनि आफ्नो आधिपत्य कायम गर्ने साहस गरिरहेका छौँ। वस्तुलाई आफ्नो नियन्त्रणमा राख्ने प्रवृत्ति भगवान श्रीकृष्णमा छ। त्यसैले हामीमा पनि त्यो प्रवृत्ति विद्यमान छ। प्रकृतिमाथि शासन गर्ने प्रवृत्ति हामीमा निहित भए तापनि हामी नै परम नियन्त्रक होइन भन्ने कुरा जानिराख्नु आवश्यक छ। भगवद् गीतामा पनि यसको व्याख्या गरिएको छ। भौतिक प्रकृति के हो? यो अपरा प्रकृति हो। भगवद् गीतामा यसको व्याख्या गरिएको छ। त्यहाँ जीवलाई
परा प्रकृति भनिएको छ। प्रकृति परा हुन् वा अपरा, तिनी सधैँ परमेश्वरका नियन्त्रणमा रहेकी हुन्छन्। प्रकृति स्त्री स्वरूपा हुन्, त्यसैले पतिद्वारा पत्नी नियन्त्रित भए जस्तै प्रकृति पनि परमेश्वरद्वारा नियन्त्रित छिन्। प्रकृति सधैँ परमेश्वरका अधीनमा रहन्छन्। उनीमाथि भगवानको प्रभुत्व हुन्छ, किनकि भगवान नै प्रभु हुनुहुन्छ। जीव र प्रकृति दुवै परमेश्वरद्वारा शासित र नियन्त्रित छन्। सम्पूर्ण जीवहरू परमेश्वरकै अंश हुन्, तैपनि गीताले तिनीहरूलाई प्रकृति नै मानेको छ। गीताको 7औं अध्यायमा यस कुरालाई यसरी स्पष्ट गरिएको छ। अपरेयमितस्तवन्या प्रकृति विद्धि पराम जीवभूताम, अर्थात् यो भौतिक प्रकृति मेरै अपरा प्रकृति हो। तर योभन्दा पनि पर अर्कै प्रकृति छ, त्यो जीवभूताम अर्थात् जीव हो। प्रकृति स्वयं 3 गुणबाट बनेको छ, सत्वगुण, रजोगुण र तमोगुण। यी गुणहरूभन्दा माथि शाश्वत समय छ र प्रकृतिका गुणहरू तथा शाश्वत समयको विस्तार एवं नियन्त्रणको संयोगबाट विभिन्न क्रियाकलापहरू उत्पन्न हुन्छन्, जसलाई कर्म भन्ने गरिन्छ। यी क्रियाकलापहरू अनादिकालदेखि नै चलिआएका छन्। हामी पनि आफ्ना आफ्ना कर्म अनुसार सुख या दुःख भोगिरहेका छौँ। उदाहरणार्थ, एकै क्षणका लागि मानौ म एक व्यापारी हुँ, त्यसैले मैले आफ्ना बुद्धिद्वारा कठोर परिश्रम गरेर धेरै धन सम्पत्ति जोडेँ। म त्यो सम्पत्तिको सुख भोग्ने भोक्ता भएँ। त्यस्तै यदि व्यापारमा घाटा लागेर नोक्सान भए, त्यसबाट हुने दुःखको भोक्ता पनि म नै भएँ। यस्तै प्रकारले जीवनका हरेक क्षेत्रमा हामी आफ्ना आफ्ना कर्मको फल अनुसार सुख र दुःखका भागी हुनु पुग्दछौँ। यसैलाई कर्म भनिन्छ। भागवत गीतामा ईश्वर वा परमेश्वरको व्याख्या गरिएको छ। जीव तथा प्रकृतिको अनि काल र कर्मको पनि व्याख्या गरिएको छ। यी 5 मध्ये ईश्वर, जीव, प्रकृति र काल शाश्वत हुन्। प्रकृतिको अभिव्यक्ति क्षणभङ्गुर हुन सक्दछ, तर त्यो झुटो हुन सक्दैन। कतिपय दार्शनिकहरू प्रकृतिको अभिव्यक्तिलाई झुटो हो भन्दछन्, तर भगवत गीता र वैष्णव दर्शन अनुसार यो सत्य कुरा होइन। जगतको अभिव्यक्तिलाई झुटो मान्न सकिँदैन। यसलाई वास्तविक तर क्षणभङ्गुर मान्न सकिन्छ। यो आकाशमा घुमिरहने बादल जस्तै हो, अथवा अन्नको पोषण गर्ने वर्षा ऋतुको आगमन जस्तै हो। जब वर्षा ऋतु सकिन्छ, बादल पनि हराउँदछ अनि वर्षाको पानीद्वारा पोषित बाली नाली सुक्न थाल्दछ। त्यस्तै गरी यो भौतिक सृष्टि पनि कुनै ठाउँमा कुनै समय प्रकट हुन्छ, केही समयसम्म रहन्छ अनि फेरि लुप्त हुन्छ वा हराउँदछ। प्रकृतिका लीला यस्तै हुन्छन्, तर यो चक्र निरन्तर चलिरहन्छ। अतः प्रकृति झुटो होइन, यो शाश्वत छ। भगवानले यसलाई मेरी प्रकृति भन्नुभएको छ। यो अपरा भौतिक प्रकृति परमेश्वरकै अलगिएको शक्ति हो। त्यसै गरी जीव पनि परमेश्वरकै शक्ति हो। जीव भिन्न शक्ति नभए पनि भगवानसँग नित्य रूपमा सम्बद्ध शक्ति हो। तसर्थ भगवान, जीव, प्रकृति र काल परस्पर सम्बन्धित छन्, शाश्वत पनि छन्। तर अर्को वस्तु कर्म शाश्वत छैन। यद्यपि कर्मको फल अत्यन्त पुरानो पनि हुन सक्दछ। अनादिकालदेखि हामी आफ्ना शुभ अशुभ कर्महरू भोग्दै आइरहेका छौँ। हामी आफ्ना कर्महरूको फललाई परिवर्तन गर्न सक्दछौँ, र यो परिवर्तन हाम्रो ज्ञानभन्दा माथि निर्भर गर्दछ। हामी विविध प्रकारका कर्महरूमा व्यस्त रहन्छौँ, तर कस्तो प्रकारको कर्म गर्नाले यी सारा कर्मफलबाट मुक्ति पाइन्छ भन्ने ज्ञान हामीलाई छैन। भगवत गीतामा यस कुराको वर्णन गरिएको छ। परमेश्वर परम चैतन्य स्वरूप हुनुहुन्छ। ईश्वरकै अंश भएको हुँदा जीवात्मा पनि चेतन हुन्। जीव र भौतिक प्रकृति दुवैलाई प्रकृति भनिएको छ, किनभने दुवै परमेश्वरका शक्ति हो। यीमध्ये जीव चेतन हो, प्रकृति अचेतन हो। भिन्नता यति छ, त्यसैले जीव प्रकृतिलाई उत्कृष्ट मानिएको हो, किनभने यो जीव भगवानको जस्तै चेतनाले युक्त छ। भगवान परम चैतन्य हुनुहुन्छ, तर जीवले आफूलाई परम चैतन्य हुँ भन्न सुहाउँदैन। जीव आफ्नो सिद्धावस्थामा पनि परम चैतन्य हुन सक्दैन। यदि कसैले जीवन पनि परम चैतन्य हुन सक्दछ भन्दछ भने त्यो भ्रामक सिद्धान्त हो। जीव चेतन हुन सक्दछ, तर परम चैतन्य हुन सक्दैन। जीव र ईश्वर बीचको अन्तरबारे विशद वर्णन भगवत गीताको 13औं अध्यायमा पनि गरिएको छ। ईश्वर क्षेत्रज्ञ हुनुहुन्छ, उहाँ चेतन हुनुहुन्छ। हुन त जीव पनि चेतन छ, तर ऊ आफ्नो शरीरप्रति मात्र सचेत छ।
र ईश्वर समग्र शरीरहरूप्रति नै सचेत हुनुहुन्छ। उहाँ प्रत्येक जीवका हृदयमा निवास गर्नुहुन्छ। त्यसैले उहाँ जीव विशेषका हरेक मानिसका गतिशीलता वा गतिविधिसँग परिचित हुनुहुन्छ। उहाँ प्रत्येक जीवका हृदयमा ईश्वर वा नियन्त्रकका रूपमा रहेर जीवलाई उसको इच्छाअनुसार काम गर्ने निर्देशन दिइरहनुहुन्छ। यो कुरा हामीले बिर्सनु हुँदैन। आफूले के गर्नुपर्ने हो भन्ने कुरा नै जीवलाई थाहा हुँदैन। ऊ सर्वप्रथम कुनै पनि तरिकाबाट कर्म गर्ने सङ्कल्प गर्दछ, तर पछि आफ्नै कर्म र कर्मफलको बन्धनमा बाँधिन पुग्दछ। ऊ लुगा परिवर्तन गरे जस्तै एक प्रकारको शरीर छोडेर अर्को शरीरमा प्रवेश गर्दछ। यसरी उसको आत्माले देहान्तरद्वारा आफूले पूर्वजन्ममा गरेका कर्महरूको फलको भोग गरिरहन्छ। सत्वगुणमा पुगेपछि मात्र जीवले यी कर्महरूलाई परिवर्तन गर्न सक्दछ र कस्तो कर्म गर्नुपर्छ भन्ने कुरा बुझ्न थाल्दछ। सत्वगुणमा स्थित भएर तदनुसार कर्म गर्ने मानिसका पूर्वजन्ममा उसले गरेका कर्मका सबै फलहरू परिवर्तन हुन सक्छन्। सत्वगुणमा स्थित भएर तदनुसार कर्म गर्ने मानिसका पूर्वजन्ममा उसले गरेका कर्मका सबै फलहरू परिवर्तन हुन सक्दछन्, किनभने कर्म शाश्वत वस्तु होइन। त्यसैले ईश्वर, जीव, प्रकृति, काल तथा कर्म यी 5 विषयमध्ये 4वटा शाश्वत हुन् र कर्म शाश्वत होइन। यस प्रकार परम चेतन ईश्वरसँग जीवको समानता रहेको देखिन्छ। भगवान र जीव दुवैको चेतना दिव्य छ। यो चेतना पदार्थको संयोगबाट उत्पन्न भएको होइन। पदार्थको चेतनाबाट जन्म हुन्छ भन्ने सोचाइ भ्रमपूर्ण छ। भगवद्गीताले भौतिक तत्त्वहरूको विशेष संयोगबाट चेतनको विकास हुन्छ भन्ने सिद्धान्तलाई स्वीकार गर्दैन। जसरी रङ्गीन काँचबाट परावर्तित प्रकाश काँचकै रङ जस्तो देखिन्छ, त्यसै गरी यो चेतन पनि भौतिक परिस्थितिका आवरणले गर्दा विकृत रूपमा प्रतिबिम्बित भए जस्तो देखिन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मयाध्यक्षेण प्रकृति। भगवानले यो भौतिक जगतमा अवतार लिनुहुन्छ, तर उहाँको चेतनामा कुनै भौतिक प्रभाव परेको हुँदैन। यदि उहाँमा यस्तो प्रभाव पर्ने भए अलौकिक विषयका सम्बन्धमा उहाँ यसरी बोल्न सक्नुहुने थिएन, जसरी उहाँले भगवद्गीतामा बोल्नुभएको छ। भौतिक कल्मशद्वारा ग्रस्त चेतनाबाट मुक्त नभई कसैले पनि दिव्य जगतका विषयमा केही बोल्न सक्दैन। तसर्थ भगवान कहिल्यै पनि भौतिक रूपले सङ्क्रमित हुनुहुन्न। वर्तमान परिवेशमा हाम्रो चेतना भौतिक रूपले दूषित भएको छ र भगवद्गीताले हामीलाई यस्तै कलुषित चेतनाबाट मुक्त हुने शिक्षा दिएको छ। चेतन शुद्ध भएका हाम्रा सारा कर्महरू परमेश्वरकै इच्छा अनुसार चल्न थाल्नेछन् र हामी पनि सुखी हुन सक्नेछौँ। तर यसको अर्थ हामीले आफ्ना सबै कार्यहरू पूर्णतया छोड्नुपर्छ भन्ने होइन, बरु हामीले आफ्ना कर्मलाई पवित्र बनाउनु पर्दछ भन्ने हो। किनभने पवित्र कर्मलाई नै भक्ति भनिन्छ। भक्तिमा रहेर गरिने कर्महरू सामान्य कर्म जस्ता देखिए पनि ती भौतिक कल्मशद्वारा सङ्क्रमित हुँदैनन्। एउटा अज्ञानी मानिसले कुनै भक्तले गरेको कर्म देख्दा सामान्य व्यक्तिले गरेको कर्म जस्तै ठान्न सक्छ, किनभने भक्त वा भगवानका कर्महरू अशुद्ध चेतना र पदार्थहरूद्वारा कहिल्यै सङ्क्रमित हुँदैनन् भन्ने कुरा त्यस मूर्खलाई थाहा हुँदैन। भगवान त्रिगुणातीत हुनुहुन्छ। जे होस्, हामीले यहाँ हाम्रो चेतना सङ्क्रमित छ भन्ने कुरा जानिराख्नु पर्दछ। जब हामी भौतिक प्रभावबाट सङ्क्रमित हुन पुग्दछौँ, त्यस समय हामी बद्ध बनिन्छौँ। हामीले आफूलाई प्रकृतिको उत्पादन मान्दछौँ। त्यसैले हामीमा झुठो चेतना प्रकट हुन्छ। यो झुठो अहङ्कार हो जसले आफूलाई शरीर मात्र हुँ भन्ने ठान्दछ। त्यसले आफ्नो स्वरूप चिन्न सक्दैन। भगवद्गीताको प्रवचन पनि मानिसहरूलाई शरीरको अवधारणा रूपी बुद्धिबाट मुक्त गर्नका लागि गरिएको थियो। यही ज्ञान प्राप्त गर्नका लागि अर्जुनले पनि आफूलाई भगवानका अगाडि यसरी प्रस्तुत गरिरहेका थिए। मानिसले आफूलाई शरीरको अवधारणा रूपी बुद्धिबाट मुक्त पार्नु पर्दछ। अध्यात्मवादीको प्राथमिक कर्तव्य नै यही हो। जो मुक्त हुन चाहन्छ, जो स्वच्छन्द रहन चाहन्छ, उसले सर्वप्रथम आफूलाई शरीरको अवधारणा रूपी बुद्धिबाट मुक्त गर्नै पर्दछ। मुक्तिको अर्थ हो भौतिक चेतनाबाट स्वतन्त्र हुनु। श्रीमद् भागवतममा पनि मुक्तिको परिभाषा दिँदै भनिएको छ, मुक्तिर्हित्वान्यथा रूपं स्वरूपेण व्यवस्थिति। मुक्तिको अर्थ यो भौतिक जगतको सङ्क्रमित चेतनाबाट मुक्त भएर शुद्ध चेतनामा स्थिर हुनु हो। भगवद्गीताको समग्र उपदेश त्यही शुद्ध चेतनालाई जागृत पार्ने कुरामा केन्द्रित छ।
यसैले गीताको अन्त्यमा भगवानले अर्जुनलाई विशुद्ध चेतना प्राप्त भयो कि भएन भनेर प्रश्न गरिरहनु भएको हामी पाउँदछौँ। शुद्ध चेतनाको अर्थ हो भगवानको परमादेश अनुसार काम गर्नु। शुद्ध चेतनाको सार पनि यही हो। भगवानकै अंश भएको हुँदा हामीमा चेतन पहिलेदेखि नै विद्यमान छ। साथै निकृष्ट गुणबाट प्रभावित हुने प्रवृत्ति पनि हामीमा विद्यमान छ। तर परमेश्वर भएका कारणले भगवानलाई यस्ता गुणहरूद्वारा प्रभावित हुनु पर्दैन। क्षुद्र जीव र परमेश्वरको बीचमा रहेको भिन्नता यही हो। यो चेतना के हो? यो म हुँ भन्नु जान्ने हो। त्यसो भए म हुँ भनेको के हो? सङ्क्रमित चेतनामा रहँदा म हुँको अर्थ म नै सर्वेसर्वा हुँ र म नै भोक्ता हुँ भन्ने हुन्छ। प्रत्येक प्राणीले विचार गर्दछ कि यो भौतिक संसारको सृष्टिकर्ता र स्वामी ऊ नै हो। यही कारणले गर्दा नै यो संसार चलिरहेको छ। भौतिक चेतनाका दुईवटा मनोवैज्ञानिक विभाग छन्। एउटाले भन्छ म नै स्रष्टा हुँ र अर्कोले भन्छ म नै भोक्ता हुँ। वास्तवमा स्रष्टा र भोक्ता एकमात्र परमेश्वर हुनुहुन्छ। परमेश्वरको अंश मात्र भएको हुनाले जीव स्रष्टा पनि होइन र भोक्ता पनि होइन। जीव सहयोगी मात्र हो। ऊ सृजित हो र भक्त हो। यसरी यन्त्रको कुनै एउटा पूर्जा सम्पूर्ण यन्त्रको सहयोगी हुन्छ। त्यसै गरी शरीरको कुनै एउटा अङ्ग पनि पुरै शरीरको अभिन्न सहायक हुन्छ। हात, खुट्टा, आँखा शरीरका अङ्ग मात्र हुन्, वास्तविक भोक्ता यिनीहरू होइनन्। भोक्ता पेट हो। खुट्टाले हिँडेर, हातले खुवाएर, दाँतले चबाएर र अरू अवयवहरूले पनि आफ्नो कार्य गरेर संयुक्त रूपमा पेटलाई नै सन्तुष्ट पार्ने काम गरिरहेका हुन्छन्। किनभने पेटले नै शारीरिक संरचनालाई पुष्ट पार्ने कार्य गर्दछ। तसर्थ सबै खाद्य वस्तु पहिले पेटमा पुर्याइन्छ। जसरी जरामा पानी हालेर वृक्षलाई हुर्काइन्छ, त्यसै नै पेटको भरणद्वारा शरीरको पोषण गराइन्छ। शरीरलाई स्वस्थ राख्न शरीरका सबै अङ्ग प्रत्यङ्गहरूले पेट भर्ने कार्यमा सहयोग पुर्याउनु पर्दछ। त्यसै गरी परमेश्वर नै हाम्रा स्रष्टा र भोक्ता हुनुहुन्छ। हामी उहाँका अधीनमा रहेर उहाँलाई प्रसन्न पार्ने कार्यमा सहयोगी हुने सहायक मात्र हौ। यस्तो सहयोगबाट हामीलाई त्यस्तै लाभ हुन्छ जस्तो पेट भर्नाले सबै अङ्गलाई लाभ हुन्छ। यदि हातका औँलाहरूले भोजन मुखमा नपुर्याए आफै खान्छु भन्न लागे तिनीहरू निराश हुनुपर्नेछ। सृजना र भोगका केन्द्रबिन्दु नै परमेश्वर हुनुहुन्छ र सारा जीवहरू उहाँको सहयोगी मात्र हुन्। यस्तो समझदारीबाट नै जीव तथा भगवान आनन्दित हुन्छन्। यो सम्बन्ध स्वामी तथा सेवकको जस्तो छ। स्वामी सन्तुष्ट भए सेवक पनि सन्तुष्ट हुन्छ। जीवमा भौतिक जगतको स्रष्टा पनि आफै हुने र भोक्ता पनि आफै हुने प्रवृत्ति हुन्छ। यस्ता प्रवृत्तिलाई छाडेर उसले परमेश्वरलाई नै सन्तुष्ट दिने कर्म गर्नुपर्दछ। हुन त यस दृश्य जगतमा स्रष्टा परमेश्वरको त्यस किसिमको प्रवृत्ति भएको हुनाले जीवमा पनि त्यस्तो प्रवृत्ति देखा परेको हो। भगवत गीतामा केवल भगवान मात्रै पूर्ण हुनुहुन्छ भनिएको छ। परम नियन्त्रित जीव, दृश्य जगत, शाश्वत काल तथा कर्महरू आदि सबै उहाँमा समाहित छन्। गीताको मूल पाठमा यी सबै कुराहरूको व्याख्या दिएको छ। यी सबै मिलेर पूर्णको निर्माण गर्दछन्। यही पूर्णलाई नै परम ब्रह्म वा परम सत्य भनिन्छ। यही पूर्ण एवं परम सत्य नै भगवान श्रीकृष्ण हुनुहुन्छ। उहाँकै विभिन्न शक्तिहरूका कारणले यो दृश्य जगत अभिव्यक्त भएको हो। एकमात्र उहाँ नै पूर्ण हुनुहुन्छ। भागवत गीतामा ब्रह्म पनि पूर्ण परम पुरुषका अधीनमा हुनुहुन्छ भन्ने उल्लेख पाइन्छ। जस्तै ब्रह्मणो हि प्रतिष्ठाहम्, ब्रह्मसूत्रले ब्रह्मलाई सूर्यको एक किरण जस्तै हुन् भनेका छन्। अर्थात् निर्विशेष ब्रह्म भनेको भगवानका प्रभामय किरणहरूको समूह मात्र हो। निर्विशेष ब्रह्म भन्नु पूर्ण ब्रह्मको अपूर्ण अनुभूति मात्र हो। र परमात्माको धारणा पनि यस्तै हो। गीताको 15औं अध्यायमा भनिएको छ, भगवान पुरुषोत्तम निर्विशेष ब्रह्म तथा परमात्माको आंशिक अनुभूति भन्दा पनि माथि हुनुहुन्छ। भगवान पुरुषोत्तमलाई सच्चिदानन्द विग्रह भनिएको छ। ब्रह्म संहिताको शुभारम्भ पनि यसरी भएको छ। ईश्वरः परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर्गोविन्द सर्वकारण कारणम्। अर्थात् गोविन्द तथा भगवान श्रीकृष्ण नै सबै कारणको मूल कारण हुनुहुन्छ। उहाँ नै आदि कारण हुनुहुन्छ र सच्चित आनन्द स्वरूप हुनुहुन्छ। निर्विशेष ब्रह्म उहाँकै शाश्वत स्वरूपको एउटा अनुभूति हो र परमात्मा सच्चित शाश्वत ज्ञानको अनुभूति हो। तर भगवान श्रीकृष्ण समस्त दिव्य स्वरूपका परिपूर्ण अनुभूति हुनुहुन्छ र सच्चित आनन्दका पूर्ण मूर्ति हुनुहुन्छ।
अल्पज्ञानी मानिसहरू परम सत्यलाई निर्गुण ठान्दछन्, तर परम सत्य निर्गुण नभई एक दिव्य पुरुष हुनुहुन्छ। समस्त वैदिक ग्रन्थहरूले यसको पुष्टि गरेका छन्। नित्यो नित्यानां चेतन चेतनश्चेतनानां कठोपनिषद 2:2-13 भनिएको छ। जसरी हामी सबै जीव हौँ र हामी सबैको आफ्नो आफ्नो वैयक्तिक सत्ता छ, त्यसरी नै परम सत्य पनि अनन्त पुरुष हुनुहुन्छ र भगवानको अनुभूति भन्नु नै उहाँकै पूर्ण स्वरूपमा समस्त दिव्य लक्षणहरूको अनुभूति हो। यो पूर्णता रूपविहीन निराकार छैन। यदि यो निराकार वा कुनै अन्य वस्तुभन्दा घटी भएको भए पूर्ण हुन सक्दैनथ्यो। जुन पूर्ण छ त्यो हाम्रो लागि अनुभवगम्य र अनुभवातीत हरेक वस्तुहरूबाट युक्त हुनु पर्दछ, अन्यथा यो कसरी पूर्ण हुन सक्दछ? पूर्ण भगवानमा अपार शक्तिहरू छन्। परास्य शक्ति विधैव श्रूयते। भगवान श्रीकृष्ण आफ्ना विभिन्न शक्तिहरूद्वारा क्रियाशील हुनुहुन्छ भन्ने कुराको व्याख्या पनि श्रीमद् भागवत गीतामा गरिएको छ। हामीले निवास गरिरहेको यो दृश्य जगत पनि स्वयंमा पूर्ण छ। सांख्य दर्शन अनुसार जुन 24 तत्त्वहरूद्वारा यो नश्वर ब्रह्माण्डको निर्माण भएको छ, ती तत्त्वहरू यस ब्रह्माण्डको पालन र धारणका लागि आवश्यक पर्ने सबै साधनहरूद्वारा पूर्णतया समन्वित छन्। यसमा कुनै विजातीय तत्त्व पनि छैन र यसका लागि कुनै अर्को वस्तुको आवश्यकता पनि पर्दैन। यो सृष्टिको आफ्नो निजी नियत काल पनि छ। यसको निर्धारण परमेश्वरकै शक्तिद्वारा हुन्छ। जब यो काल पूर्ण हुन्छ अनि त्यस पूर्ण व्यवस्थाबाट यो क्षणभङ्गुर सृष्टिको पनि विनाश हुन्छ। तर क्षुद्र भए पनि जीवात्मालाई पूर्णताको अनुभव गर्ने सुविधा प्राप्त छ। पूर्णतालाई अनुभव गर्ने ज्ञानको अभावले गर्दा नै सबै प्रकारका अपूर्णताहरूको अनुभव हुन गएको हो। भागवत गीताबाटै वैदिक विधाको सम्पूर्ण ज्ञान प्राप्त गर्न सकिन्छ। समष्टि रूपमा वैदिक ज्ञान अमोघ अच्युत छ। सम्पूर्ण हिन्दूहरू यस ज्ञानलाई पूर्ण र अमोघ मान्दछन्। उदाहरणार्थ गोबर एक प्रकारको पशुको मल हो। स्मृति एवं वैदिक विधान अनुसार कसैले पशुको मल छोएमा त्यो नुहाएपछि मात्र शुद्ध हुन्छ। तर वैदिक शास्त्रमा गाईको गोबरलाई पवित्र पार्ने साधन मानिएको छ। यसलाई विरोधाभास मान्न सकिन्छ। तथापि यो वैदिक आदेश हुनाले यसमा त्रुटि छैन र शङ्का पनि गर्नु पर्दैन। अब आधुनिक विज्ञानको परीक्षणबाट पनि गाईको गोबरमा जीवाणुनाशक गुण रहेको तथ्य प्रमाणित भइसकेको छ। अतएव वैदिक ज्ञान पूर्ण छ, किनभने सबै प्रकारका शङ्का र त्रुटिबाट यो मुक्त छ। अनि यो भागवत गीता त्यही समस्त वैदिक ज्ञानको नौनी सार हो। वैदिक ज्ञान शोधको विषय होइन। हाम्रो शोध कार्य नै अपूर्ण छ, किनभने हामी अपूर्ण इन्द्रियहरूका माध्यमबाट शोध अनुसन्धान गर्न चाहन्छौँ। हामीले भागवत गीतामा भने जस्तै पहिलेदेखि नै चलिआएको पूर्ण ज्ञानलाई परम्पराद्वारा स्वीकार गर्नुपर्दछ। त्यस ज्ञानलाई हामीले उपयुक्त स्रोत र उपयुक्त परम्पराबाट ग्रहण गर्नुपर्दछ। यो ज्ञान गुरु स्वरूप साक्षात् भगवानबाट प्रारम्भ भएर गुरु शिष्य परम्परा अनुसार अघि बढिरहन्छ। अर्जुनले शिष्यका रूपमा भगवान श्रीकृष्णबाट शिक्षा ग्रहण गरिरहेका छन् र निर्विरोध रूपमा भगवान श्रीकृष्णका सबै कुरा स्वीकार गरेका छन्। कसैलाई भगवत गीताको एउटा अंश स्वीकार गर्ने र अर्को अंशलाई अस्वीकार गर्ने अनुमति दिन सकिँदैन। हामीले भगवत गीतालाई भाष्यमुक्त, टीका टिप्पणी रहित र संशोधन रहित अवस्थामा स्वीकार गर्नुपर्दछ। विषयवस्तुको मनोमानी व्याख्यामा लाग्नु हुँदैन। गीतालाई हामीले वैदिक ज्ञानको सर्वोत्कृष्ट र परिपूर्ण अभिव्यक्तिका रूपमा हेर्नुपर्दछ। वैदिक ज्ञान दिव्य स्रोतबाट प्राप्त हुन्छ। यसको पहिलो प्रवचन स्वयं भगवानले गर्नुभएको हो। भगवानद्वारा बोलिएका शब्दहरूलाई अपौरुषीय भनिन्छ। भगवानले उच्चारण गर्नुभएको वचन र संसारी व्यक्तिले बोलेको वचनमा भिन्नता हुनु स्वाभाविक हो, किनभने संसारी व्यक्तिमा 4 प्रकारका दोषहरू हुन्छन्। पहिलो, संसारी मानिसहरूले अवश्य त्रुटि गर्दछन्। दोस्रो, उनीहरू मोहग्रस्त पनि हुन्छन्। तेस्रो, उनीहरूमा अरूलाई धोका दिने प्रवृत्ति पनि हुन्छ। चौथो, उनीहरूका इन्द्रियहरूमा अपूर्णता हुन्छ।
यिनै चारवटा दोषहरूले गर्दा मानिसमा सर्वव्यापी ज्ञानलाई पूर्ण रूपले प्रकट गर्ने सामर्थ्य हुँदैन। यस्ता दोषपूर्ण व्यक्तित्वहरूद्वारा वैदिक ज्ञान प्राप्त हुन सक्दैन। यो वैदिक ज्ञान सर्वप्रथम ब्रह्माजीका हृदयमा प्रदान गरियो, किनभने ब्रह्माजी नै सबैभन्दा अगाडि उत्पन्न हुनुभएका प्रथम जीव हुन् अनि ब्रह्मले यो ज्ञान आफ्ना छोरा एवं शिष्यहरूलाई त्यही रूपमा प्रदान गर्नुभयो जुन रूपमा भगवानबाट उहाँलाई प्राप्त भएको थियो। भगवान पूर्ण हुनुहुन्छ, त्यसैले उहाँ प्रकृतिका नियमको अधीनमा रहने प्रश्नै उठ्दैन। भगवान नै यस ब्रह्माण्डका एकमात्र स्वामी हुनुहुन्छ भन्ने ज्ञान मानिसलाई हुनै पर्छ। भगवान आदि स्रष्टा तथा ब्रह्माका पनि सृष्टिकर्ता हुनुहुन्छ। 11औं अध्यायमा भगवानलाई प्रपितामह भनेर सम्बोधन गरिएको छ, किनभने उहाँलाई पितामह ब्रह्माजीका पनि सृष्टिकर्ता हजुरबुबा हुनुहुन्छ। तसर्थ कसैले पनि आफूलाई कुनै वस्तुको स्वामी ठान्नु हुँदैन। उसले ती वस्तुहरूलाई मात्र आफ्ना हुन् भन्ने ठान्नु पर्दछ, जुन वस्तु उसको पोषणका निम्ति भगवानले अलग गरिदिनु भएको छ। भगवानले हाम्रा लागि प्रदान गर्नुभएका वस्तुहरू कसरी सदुपयोग गर्नुपर्दछ भन्ने अनेक उदाहरणहरू यहाँ दिएका छन्। यसको व्याख्या भगवद् गीतामा पनि गरिएको छ। पहिले अर्जुनले पनि कुरुक्षेत्रका युद्धमा आफू नलड्ने निश्चय गरेका थिए। यो उनको आफ्नो निर्णय थियो। आफ्नै नाता सम्बन्धीहरूलाई मारेर राज्य गर्ने चाहना आफूलाई नभएको कुरा अर्जुनले भगवानसँग गरेका थिए। उनको यो निर्णय शरीरमा देहात्म बुद्धिमा आधारित थियो, किनभने उनले आफूलाई शरीर हुँ भनी ठानेका थिए। त्यसैले आफ्ना भाइ भतिजा साला पितामहहरूसँग आफ्नो शारीरिक नाता सम्बन्ध भएको कुरा उनले अनुभव गरे। अतः उनी आफ्ना शारीरिक चाहनाहरूलाई सन्तुष्ट पार्न चाहन्थे। यिनको यस्तो दृष्टिकोणलाई परिवर्तन गर्नका लागि भगवानले भगवद् गीताको प्रवचन गर्नुभएको हो। र अन्तमा अर्जुनले पनि करिष्ये वचनं तव, अर्थात् म हजुरको आदेश अनुसार चल्दछु भन्दै युद्ध गर्ने निर्णय गरे। मानिसहरू कुकुर बिरालो जस्तै लडाइँ गर्न भनेर यो संसारमा आएका होइनन्। मानिसहरू मानव जीवनका महत्त्व बुझ्नु पर्दछ र सामान्य पशुको जस्तो आचरण गर्नु हुँदैन। मानिसले आफ्नो जीवनका उद्देश्य पनि बुझ्नु पर्दछ। वैदिक ग्रन्थहरूमा यसको निर्देशन गरिएको छ र भगवद् गीतामा त्यसको सार दिएको छ। वैदिक ग्रन्थ मानिसहरूका लागि हो, पशुहरूका लागि होइन। एउटा पशुले अर्को पशुको हत्या गर्दछ र त्यसलाई कुनै पाप लाग्दैन, तर यदि मानिसले आफ्नो अनियन्त्रित स्वादले जिब्रोको सन्तुष्टका निम्ति पशुवध गरेमा त्यसले प्रकृतिको नियम उल्लङ्घन दायित्व वहन गर्नुपर्दछ। प्रकृतिका गुण अनुसार कर्महरू सात्विक, राजसिक र तामसिक गरी 3 प्रकारका हुन्छन् भनेर भगवद् गीतामा स्पष्ट उल्लेख गरिएको छ। त्यसै गरी आहार पनि सात्विक, राजसिक र तामसिक गरी 3 प्रकारका छन्। यो सबै विशद वर्णन पनि गीतामा गरिएको छ। भगवद् गीताका उपदेशहरू राम्रोसँग पालन गरेमा हाम्रो सम्पूर्ण जीवन शुद्ध हुन सक्दछ र अन्तमा हामी यो भौतिक आकाशभन्दा पनि पर रहेको आफ्नो गन्तव्यमा पुग्न सक्दछौँ। यद् गत्वा ननि वर्तन्ते तद्धाम परमं मम। यस गन्तव्यलाई सनातन आकाश या नित्य चिन्मय आकाश पनि भनिन्छ। यस संसारमा प्रत्येक पदार्थ क्षणिक छन्। यिनीहरू उत्पन्न हुन्छन्, केही समयसम्म रहन्छन्, केही गौण वस्तुहरू उत्पन्न गर्छन्, क्षीण हुन्छन् र अन्तमा हराउँदछन्। यो भौतिक संसारको नियम नै यस्तै छ। यो शरीर होस् या फल या अन्य कुनै वस्तु होस्, सबैको गति यस्तै हो। तर यो क्षणिक संसारभन्दा पर एउटा अर्कै संसार छ जसको जानकारी हामीलाई छैन। त्यस संसारको प्रकृति पनि अर्कै छ र त्यो प्रकृति सनातन छ। त्यहाँका जीवहरू पनि सनातन हुन्छन्। 11औं अध्यायमा भगवानलाई पनि सनातन भनिएको छ। भगवानसँग हाम्रो घनिष्ठ सम्बन्ध रहेको छ, किनभने गुणात्मक रूपले सनातन धाम, सनातन परम पुरुष र सनातन जीवात्मा सबै एक समान छौँ र जीवनको शाश्वत प्रवृत्ति भएको हुँदा त्यही सनातन धर्म वा प्रवृत्तिलाई पुनर्जागृत गर्नु नै गीताको सम्पूर्ण उद्देश्य हो। हामी विभिन्न प्रकारका क्षणिक क्रियाकलापहरूमा लागेका छौँ। यदि यी क्षणिक क्रियाकलापहरूलाई छोडेर परमेश्वरले निर्देशन दिनुभएको कर्म गर्न थाले हाम्रा सारा कर्महरू शुद्ध हुनेछन्। यसैलाई भनिन्छ शुद्ध जीवन। परमेश्वर र उहाँको दिव्य धाम यी दुवै सनातन छन्। जीवात्माहरू पनि सनातन छन्। सनातन धाममा फर्केर जीवात्माको परमेश्वरसँग संयुक्त सङ्गति हुनु नै
मानव जीवनको पूर्णता हो। भगवान जीवहरूप्रति अत्यन्त दयालु हुनुहुन्छ, किनभने जीवहरू पनि उहाँकै सन्तान हुन्। भगवान कृष्णले भगवत गीतामा घोषणा नै गर्नुभएको छ, सर्वयोनिषु अहम बीजः प्रदः पिता, अर्थात् म सबैको पिता हुँ। आफ्ना आफ्ना विविध कर्मअनुसार विभिन्न प्रकारका जीव योनिहरू छन्, तैपनि भगवान कृष्ण भन्नुहुन्छ म ती सबैको पिता हुँ। तसर्थ भगवानले पनि समस्त बद्ध जीवहरूको उद्धार गर्ने उद्देश्य लिएर तिनीहरूलाई आफ्नो सनातन धाममा बोलाउनका लागि पृथ्वीमा अवतार लिनुहुन्छ, जसले गर्दा सनातन जीवले निरन्तर भगवानको सङ्गतिमा रहेर आफ्ना सनातन स्थिति प्राप्त गर्न सक्नेछन्। यस कार्यका लागि भगवान स्वयं विभिन्न अवतार लिएर आउनुहुन्छ वा आफ्ना विश्वसनीय सेवक, पुत्र, पार्षद वा आचार्यहरूलाई पनि यस्ता बद्ध जीवहरूको उद्धार गर्नका लागि पठाउने गर्नुहुन्छ। तसर्थ यो सनातन धर्म कुनै पनि धर्मको साम्प्रदायिक स्वरूप होइन। यो शाश्वत जीवहरूको शाश्वत परमात्मासँग सम्बन्धित शाश्वत क्रियाकलापहरूको सूचक हो। सनातन धर्म भनेकै जीवको शाश्वत वृत्ति हो। श्रीपाद रामानुजाचार्यका शब्दमा सनातनको अर्थ त्यो हो जसको न आदि छ न अन्त्य। त्यसैले सनातन धर्मका विषयमा कुरा गर्नुपर्दा हामीले श्रीपाद रामानुजाचार्यकै प्रमाणको जस्तो आधारमा यसको आदि र अन्त्य हुने नहुने रहेछ भन्ने मान्नु पर्दछ। अङ्ग्रेजीको रिलिजन शब्द सनातन धर्मभन्दा अलिकति भिन्दै छ। रिलिजनले विश्वास भन्ने अर्थ जनाउँदछ, अनि यो विश्वास परिवर्तन पनि हुनसक्छ। कुनै एक विशेष प्रक्रिया र विधिप्रति रहेको विश्वासलाई छोडेर कसैले अर्को विश्वास पनि ग्रहण गर्न सक्दछ। तर सनातन धर्मले त्यस्ता कर्मलाई सूचित गर्दछ जसलाई परिवर्तन गर्न सकिँदैन। त्यस्तै आगोबाट उसको उष्णता पनि अलग गर्न सकिँदैन। यसरी नै जीवलाई उसको शाश्वत कर्म र जैवी सत्ताबाट अलग गर्न सकिँदैन, किनभने सनातन धर्म जीवको शाश्वत अङ्ग हो। तसर्थ हामीले सनातन धर्मको व्याख्या गर्नुपर्दा श्रीपाद रामानुजाचार्यकै प्रमाणअनुसार यो आदि र अन्त्यरहित सत्ता हो भन्ने मान्नुपर्दछ, जसको कुनै आदि पनि छैन र अन्त पनि छैन। यसलाई सीमाभित्र बाँध्न पनि सकिँदैन र यो कुनै सम्प्रदाय पनि हुन सक्दैन। कुनै सम्प्रदायसँग सम्बन्धित रहेको मानिसले मात्र सनातन धर्मलाई पनि साम्प्रदायिक मान्ने भुल गर्न सक्दछ। तर यस विषयमा हामीले आधुनिक विज्ञानको प्रकाशमा गम्भीरतापूर्वक सोच विचार गरे यो सनातन धर्म यस संसारको मात्र नभई समस्त ब्रह्माण्डकै जीवहरूको धर्म रहेछ भन्ने तथ्य सहजै अनुमान गर्न सक्दछौँ। मानव इतिहासमा असनातन धार्मिक विश्वास हुनेहरूको मात्र कुनै प्रारम्भिक बिन्दु हुन सक्दछ, तर सनातन धर्मका इतिहासमा कुनै प्रारम्भिक बिन्दु छैन, किनभने यो सनातन धर्म जीवहरूसँगै शाश्वत रूपमा चलिआएको छ। जहाँसम्म जीवात्माको कुरा छ, प्रमाणिक शास्त्र अनुसार जीवको न कहिले जन्म हुन्छ न मृत्यु नै हुन्छ। गीतामा पनि भनिएको छ, जीव न कहिले जन्मन्छ न कहिले मर्दछ। जीवात्मा शाश्वत र अविनाशी छ र यो नाशवान शरीर नष्ट हुँदा पनि त्यो रहिरहन्छ। सनातन धर्मको स्वरूपका प्रसङ्गमा हामीले संस्कृतको मूल धातु अनुसार धर्मको अर्थ धारण गर्नु हो भन्ने सम्झनु पर्दछ। पदार्थ विशेषमा निरन्तर रहने स्वभावले नै त्यसको धर्म हो। हाम्रो निष्कर्ष भनेको अग्निसँग त्यसको उष्मा र प्रकाश नित्य रूपमा रहन्छ। त्यसो नभएमा अग्नि शब्दको कुनै अर्थ रहँदैन। यसै गरी हामीले जीवको त्यही आवश्यक पक्षलाई खोज्नु पर्दछ जुन उसको नित्य सहचर हो। यो अभिन्न सहचर्य उसको शाश्वत गुण हो र यही शाश्वत गुण नै उसको शाश्वत धर्म पनि हो। एकपटक सनातन गोस्वामीले श्री चैतन्य महाप्रभुसँग प्रत्येक जीवको स्वरूपबारे प्रश्न गर्दा श्री चैतन्य महाप्रभुले जीवको स्वरूप वा स्वाभाविक स्थिति भन्नु नै भगवानको सेवा गर्नु हो भन्ने उत्तर दिनुभएको थियो। महाप्रभुको यो उद्देश्यप्रति विचार गरेर हेरेमा हामी एउटा जीव अर्को जीवको सेवामा लागिरहेको देख्नेछौँ। एकले अर्कोलाई सेवा गर्ने विभिन्न प्रकारको हुन सक्दछ। यसरी नै जीवले आफ्नो जीवनयापन गरिरहेको हुन्छ। सेवकले स्वामीको सेवा गरे जस्तै निम्न कोटिका जनावरहरूले मानव जगतलाई सेवा पुर्याइरहेका हुन्छन्। जस्तै क भन्नेले ख नामको स्वामीलाई सेवा पुर्याउँछ, अनि खले ग भन्ने स्वामीलाई सेवा गर्दछ र गले घ भन्ने स्वामीको सेवा गर्दछ। यसरी नै हामी के देख्न सक्दछौँ भने एक मित्रले अर्को मित्रको सेवा गरिरहेको छ।
आमाले छोराको सेवा गरिरहेकी छिन्, पत्नीले पतिको र पतिले पत्नीको सेवा गरिरहेका छन्। यसरी खोज्दै जाँदा समाजमा एउटा पनि यस्तो अपवाद पाइने छैन जो पारस्परिक सेवामा संलग्न नभएको होस्। राजनैतिक नेताहरू पनि आफूले जनतालाई सेवा पुर्याउँछु भन्ने घोषणापत्र प्रस्तुत गर्ने गर्दछन्। फलस्वरूप उसले समाजको महत्त्वपूर्ण सेवा गर्दछ कि भनेर मतदाताहरूले उसलाई भोट दिने गर्दछन्। व्यापारीले आफ्ना ग्राहकहरूलाई सेवा गर्दछ, शिल्पकारले पुँजीपतिको सेवा गर्दछ, पुँजीपतिले आफ्ना परिवारको सेवा गर्दछ र परिवारले राज्यको सेवा गर्दछ। यसरी सनातन जीवात्माको सनातन रूपमा सेवा गर्ने क्षमताका आधारमा यिनीहरूले परस्परमा सेवाको आदान प्रदान गरिरहेका हुन्छन्। यस प्रकार के देखिन्छ, कुनै पनि जीव अर्को जीवको सेवा नगरिरहन सक्दैन। अतएव हामी के निष्कर्षमा पुग्दछौँ? सेवा नै जीवनको नित्य सहचर हो र सेवा गर्नु नै जीवको सनातन धर्म हो। मानिसले विशेष समय र परिस्थितिको प्रभावमा कुनै एउटा विशेष प्रकारको विश्वासलाई अंगीकार गरेर आफूलाई हिन्दू, मुसलमान, इसाई, बौद्ध वा कुनै अन्य सम्प्रदायको अनुयायीका रूपमा राख्दछ। यस्ता उपाधिहरू सनातन धर्म होइनन्। एउटा हिन्दू आफ्नो विश्वास परिवर्तन गरेर मुस्लिम हुन सक्दछ, एउटा मुस्लिम आफ्नो विश्वास परिवर्तन गरेर हिन्दू बन्न सक्दछ। त्यस्तै गरी कुनै एउटा इसाईले पनि आफ्नो विश्वास परिवर्तन गरी हिन्दू वा मुसलमान बन्न सक्दछ। तर यी सबै परिस्थितिमा मानिसले धार्मिक विश्वास परिवर्तन गरे पनि एकले अर्कालाई सेवा गर्ने आफ्नो शाश्वत धर्म प्रवृत्ति परित्याग गर्न सक्दैन। हिन्दू, मुसलमान या इसाई जे भए पनि मानिस हरेक परिस्थितिमा कसै न कसैको सेवक भएकै हुन्छ। अत कुनै विशेष विश्वासलाई अंगीकार गर्दैमा आफ्नो सनातन धर्मलाई अंगीकार गरेको मान्न सकिँदैन, किनभने सेवा प्रदान गर्नु नै सनातन धर्म हो। वास्तवमा हामी सेवाको माध्यमद्वारा नै भगवानसँग सम्बन्धित भएका छौँ। परमेश्वर परम भोक्ता हुनुहुन्छ अनि हामी सबै जीव उहाँकै सेवक हौँ। हामी उहाँकै प्रसन्नताका लागि उत्पन्न भएका हौँ। यदि हामी भगवानको लीला आनन्दमा सहभागी हुन सके अवश्य पनि सुखी रहन सक्नेछौँ। यसबाहेक अरू कुनै तरिकाबाट हामी सुखी हुन सक्दैनौँ। व्यक्तिगत रूपमा हामीले यस प्रकारको सुख प्राप्त गर्न सक्दैनौँ। जसरी शरीरको कुनै पनि अङ्गले उदर पूर्तिमा सहयोग नगरी एक्लै सुखी रहन सक्दैन, त्यसरी नै परमेश्वरको दिव्य प्रेम भक्ति नगरी कुनै पनि जीव सुखी रहन सक्दैन। भगवत गीतामा विभिन्न देवताहरूको पूजा र सेवा गर्ने कार्यलाई अनुमोदन गरिएको छैन। 7औं अध्यायको 20औं श्लोकमा भनिएको छ, कामैस्तैस्तैरितज्ञाना प्रपद्यन्तेऽन्यदेवता ततं नियममास्थाय प्रकृत्या नियता स्वया। अर्थात् जसको बुद्धि भौतिक इच्छाद्वारा हरण भएको छ तिनीहरू नै देवताहरूका शरणमा जान्छन् र आफ्नै प्रकृति अनुसार पूजाका विभिन्न विधि विधानहरूको अनुसरण गर्न थाल्दछन्। यहाँ के प्रश्न परिएको छ भने काम वासनाद्वारा निर्देशित हुने मानिसहरू भगवान श्रीकृष्णको पूजा नगरी देवताहरूको पूजा गर्दछन्। हामीले भगवान श्रीकृष्णको नाम लिँदा कुनै साम्प्रदायिक नाम लिइरहेका हुँदैनौँ, किनभने श्रीकृष्णको अर्थ नै सर्वोच्च आनन्द हो र परमेश्वर श्रीकृष्ण नै समस्त आनन्दका सागर हुनुहुन्छ। यस कुराको पुष्टि अघि नै भइसकेको छ। हामी सबै आनन्दको खोजीमा लागिरहेका हुन्छौँ। आनन्दमयोऽभ्यासात् वेदान्त सूत्र 1:1-12 भनिएको छ, जीव पनि भगवान जस्तै चेतनाले पूर्ण भएको हुनाले ऊ सुखको खोजीमा लागिरहेको हुन्छ। भगवान नित्य सुखी हुनुहुन्छ। भगवानको सङ्गतिमा रहेर उहाँकै सेवामा संलग्न रहेमा जीवहरू पनि सुखी हुन सक्दछन्। भगवान आफ्ना आनन्दमय वृन्दावन लीलाहरू प्रदर्शन गर्नकै लागि यो मृत्यु संसारमा अवतार लिने गर्नुहुन्छ। वृन्दावनमा रहँदा आफ्ना गोप मित्रहरू, गोपिका सखीहरू, गाईहरू र तथा वृन्दावनका अन्य निवासीहरूका बीचमा भगवान श्रीकृष्णका लीलाहरू आनन्दले भरिपूर्ण रहेका थिए। वृन्दावनका सारा नानाथरी नरनारीहरू कृष्ण बाहेक अन्य अरू कसैलाई पनि जान्दैनथे। कृष्ण स्वयं भगवान हुनुहुन्थ्यो। त्यसैले उहाँले आफ्ना पिता नन्द महाराजलाई इन्द्रदेवको पूजा गर्नबाट निरुत्साहित पार्नुभयो। उहाँ कुनै पनि देवताको पूजा गर्ने आवश्यकता छैन भन्ने परम्परा स्थापित गर्न चाहनुहुन्थ्यो।
मानिसहरूले एकमात्र परमेश्वरकै पूजा गर्नुपर्छ, किनभने मानिसको परम लक्ष्य त भगवत धाममै फर्किनु हो। भगवद् गीताको 15औं अध्यायको 6औं श्लोकमा भगवान श्रीकृष्णको धामको वर्णन यसरी गरिएको छ। न तदभासयतो सूर्यो न शशाङ्को न पावक यद गत्वा न निर्वन्तते तदधाम परम मम। मेरो परम धाम न सूर्य तथा चन्द्रद्वारा प्रकाशित छ, न अग्नि वा बिजुलीद्वारा प्रकाशित छ, त्यो स्वयं प्रकाशित छ। त्यो जहाँ पुग्दछ ऊ फेरि यो भौतिक जगतमा फर्केर आउँदैन। यस श्लोकमा परव्योम वा परमधामको वर्णन गरिएको छ। यहाँ व्योम आकाश भन्नाले हामी सूर्य चन्द्र सहितको भौतिक आकाश होला भन्ने कल्पना गर्न सक्दछौँ। तर यस श्लोकमा भगवानले भन्नुभएको व्योम शाश्वत व्योम हो। त्यहाँ सूर्य चन्द्र अग्नि वा बिजुलीको कुनै आवश्यकता पर्दैन। त्यो व्योम त परमेश्वरबाट निःसृत हुने ब्रह्म ज्योतिद्वारा स्वयं प्रकाशित छ। हामीहरू विभिन्न लोकहरूमा पुग्न जति कठिन परिश्रम गरिरहेका छौँ, तर भगवानको धाम पुग्न त्यति कठिन परिश्रम गर्नु पर्दैन। त्यो भगवत धामलाई गोलोक भनिन्छ। ब्रह्म संहिता 5:36 पनि गोलोक एवं निवसत्य खिलात्म भूतम भनेर यसको सुन्दर वर्णन गरिएको छ। अर्थात् भगवान आफ्नो गोलोक धाममा नित्य निवास गर्नुहुन्छ। यसै संसारमा रहेर गरिने साधनाबाट पनि भगवान समक्ष पुग्न सकिन्छ। यही उद्देश्यले भगवान पनि आफ्नो वास्तविक सच्चिदानन्दमय स्वरूप यस संसारमा प्रकट भइदिने गर्नुहुन्छ। उहाँले यसरी आफूलाई प्रकट गराएको देखिसकेपछि उहाँको रूप कस्तो होला भनेर हामीले फेरि कल्पना गरिरहनु पर्दैन। यस्तै कल्पनालाई निरुत्साहित पार्नका लागि भगवानले स्वयं अवतार लिएर आफ्नो श्याम सुन्दर स्वरूपको प्रदर्शन गर्नुहुन्छ। तर दुर्भाग्यवश अज्ञानीहरू भगवानलाई उहाँ पनि हामी जस्तै मानिस भएर जन्मिने अनि हामीसँग खेल्ने दौडिने मनुष्य हुनुहुन्छ भनेर उपहास गर्दछन्। यसरी भगवान पनि हामी जस्तै हुनुहुन्छ भन्ने धारणा राख्नु हुँदैन। उहाँ आफै सर्वशक्तिमान हुनुभएकोले आफ्नो वास्तविक स्वरूपमा हाम्रो अगाडि प्रकट भएर आफ्ना लीलाहरू प्रदर्शन गर्नुहुन्छ। ती लीलाहरू उहाँको आफ्नै धाममा हुने लीलाहरूकै प्रतिरूप जस्ता हुन्छन्। आध्यात्मिक आकाशका तेजस्वी किरणहरू अर्थात् ब्रह्मज्योतिमा असङ्ख्य लोकहरू तैरिरहेका छन्। ब्रह्मज्योति कृष्णलोक वा परमधामबाट उत्पन्न हुन्छ। भौतिकताभन्दा भिन्न आनन्दमय र चिन्मय लोकहरू वैकुण्ठ लोकहरू तिनै किरणहरूमा लहराइरहेका छन्। भगवान भन्नुहुन्छ, न तदभासयत् सूर्यो न शशाङ्को न पावक यदा गत्वा न निर्वन्तते तद्धाम परमं मम। यस्तो आध्यात्मिक आकाशसम्म पुग्न समर्थ भएको व्यक्तिलाई यस भौतिक आकाशमा फर्किने आवश्यकता नै पर्दैन। यो भौतिक आकाशमा रहँदासम्म हामीले चन्द्रलोक मात्र होइन सर्वोच्च ब्रह्मलोक नै प्राप्ति गरे पनि जन्म मृत्यु रोग तथा बुढेली जस्ता जीवनका 4वटा मूलभूत कष्टहरू भोग्नै पर्दछ। भौतिक ब्रह्माण्डका कुनै पनि लोकहरू संसारका यी 4वटा नियमबाट मुक्त छैनन्। त्यसै कारण भगवद् गीतामा श्री भगवान भन्नुहुन्छ, ब्रह्म भुवनाल्लोका पुनरावर्तिनोर्जुन। सबै जीवहरू एउटा लोकबाट अर्को लोकमा विचरण गर्दछन्। यो प्रक्रिया आफूलाई जहाँ मन लाग्यो त्यही जान सकिने यान्त्रिक व्यवस्थामा आधारित छैन। यहाँ हरेक लोकमा जानका लागि विशेष आध्यात्मिक विधि विधानको व्यवस्था गरिएको छ। श्रीकृष्ण भन्नुहुन्छ, यान्ति देवव्रता देवान् पितृन यान्ति पितृव्रता। हामीलाई एउटा लोकबाट अर्को लोकमा जानको लागि कुनै यान्त्रिक व्यवस्थाको आवश्यकता पर्दैन। भागवत गीताको निर्देश छ, यान्ति देवव्रता देवान्। चन्द्र सूर्य तथा यस्तै अरू उच्चतर लोकहरूलाई स्वर्गलोक भनिएको छ। लोकहरू पनि 3 तहका छन्, उच्च मध्य र निम्न। पृथ्वीलोक मध्यलोकमा पर्दछ। अतः भगवद् गीताले यान्ति देवव्रता देवान् भन्ने सूत्रका आधारमा सजिलैसँग देवलोक जस्तो उच्चतर लोकमा पुग्न सकिने कुराको सङ्केत गरेको छ। ती लोकहरूमा पुग्न मानिसले सम्बन्धित लोकका अधिष्ठाता देवताको पूजा गर्नुपर्दछ। यसरी मानिस चन्द्रलोक सूर्यलोक वा अरू कुनै उच्चतर लोकमा पुग्न सक्दछ। तैपनि भगवद् गीताले हामीलाई यो भौतिक जगतका कुनै पनि लोकमा जाने सल्लाह दिएको छैन। हामी कुनै यानबाट 40,000 वर्षसम्म लगातार यात्रा गरेर ब्रह्मलोक जस्तो उच्चतर लोकमा किन नपुगौँ? त्यहाँ पनि हामी जन्म मृत्यु रोग र बुढो जस्ता भौतिक बन्धनहरूबाट मुक्ति पाउन सक्ने छैनौँ।
अनि फेरि त्यत्रो 40,000 वर्षसम्म को बाँचिरहन्छ र? तर परमलोक वा कृष्णलोकमा या आध्यात्मिक आकाशका कुनै पनि लोकमा पुगेपछि मानिसले भौतिक लोकमा हुने जन्म, मृत्यु, जरा, रोग जस्ता असुविधाहरू भोग्नु पर्दैन। आध्यात्मिक आकाशमा जति पनि लोकहरू छन् तीमध्ये गोलोक वृन्दावन सबैभन्दा श्रेष्ठ छ, किनभने त्यो आदिपुरुष भगवान श्रीकृष्णको आफ्नै धाम हो। भागवत गीतामा यी सबै कुराहरूको जानकारी दिएको छ र साथै हामीले कसरी त्यो भौतिक जगत छोडेर आध्यात्मिक आकाशमा पुगेर वास्तविक आनन्दमय जीवन बिताउन सक्छौँ भन्ने कुराको शिक्षा र सूचना पनि यहाँ दिएको छ। भागवत गीताको 15औं अध्यायमा भौतिक जगतको यथार्थ वा सजीव चित्रण गर्दै भनिएको छ। ऊर्ध मूल मध शाख मस्वत्थम प्राहुरव्ययम छन्दासिं यश्च पर्णनीयस्तं वेद स वेदवितः। यहाँ भौतिक जगतलाई एउटा यस्तो पिपलको रुखको रूपमा वर्णन गरिएको छ जसको मूल माथितिर र शाखा प्रशाखाहरू तलतिर फैलिएका छन्। वैदिक ऋषिहरूले यस वृक्षको पातको काम गरेका छन्। यसले यो वृक्षलाई जानेको छ, त्यो नै वेदको ज्ञाता हो। हामी पनि यदि कुनै नदी या पोखरीको किनारमा उभिएर हेरेमा किनारका रुखहरूको विपरीत प्रतिबिम्ब पानीमा परेको देख्न सक्छौँ। त्यहाँ वृक्षका शाखा प्रशाखाहरू तलतिर र मूल माथितिर फर्केको देखिन्छ। यस्तो अनुभव हामीले गरेका छौँ। त्यसै गरी यो भौतिक जगत पनि आध्यात्मिक जगतको प्रतिबिम्ब हो। यो जगत वास्तविकताको प्रतिबिम्ब मात्र हो। प्रतिबिम्बमा कुनै वास्तविकता वा सार सत्व हुँदैन, तथापि प्रतिबिम्बबाट त्यसको मूल वस्तुको वास्तविकता जान्न सकिन्छ। यसै प्रकार मरुभूमिमा जल हुँदैन, तर मृग मरीचिकाले त्यहाँ गर्दा त्यहाँ पानी जस्तै वस्तु देखिन्छ। यो दृष्टिभ्रम मात्र हो। यो मरुभूमि रूपी भौतिक जगतमा सुख रूपी पानी छैन, अर्थात् यहाँ संसारमा सुख छैन, तर आध्यात्मिक जगतमा वास्तविक सुख रूपी पानी छ वा यथार्थ जल छ। भागवत गीता 15:5मा आध्यात्मिक उपलब्धि हासिल गर्नका निमित्त निम्न अनुसारका सुझावहरू भगवानले हामीलाई दिनुभएको छ। निर्माण मोहाजित संग दोषा अध्यात्म नित्या विनिवृत कामा द्वन्द्वैर विमुक्ता सुख दुःख संगै गर्छन्त्यमूढा पदमव्ययम तथा। त्यो अव्यय पद अर्थात् सनातन राज्य वा परमधाम त्यही व्यक्ति पुग्न सक्दछ जो निर्माण मोहमा अभ्यस्त भएको छ। यसको अर्थ के हो? हामी उपाधिहरूका पछि लागिरहेका छौँ। कोही श्रीमान हुन चाहन्छन्, कोही प्रभु बन्न चाहन्छन्, कोही राष्ट्रपति बन्न चाहन्छन्, कोही धनवान हुन चाहन्छन्, कोही राजा हुने चाहना राख्दछन्। तर जबसम्म हामी सबै उपाधिहरूसँग टाँसिरहन्छौँ तबसम्म हामी शरीरप्रति आसक्त भइरहनेछौँ, किनभने यस्ता उपाधिहरू शरीरसँग सम्बन्धित रहेका हुन्छन्। तर हामी शरीर होइनौँ। यसको अनुभूति हुनु नै आत्मा साक्षात्कारको प्रथम चरण हो। हामी प्रकृतिका 3 गुणहरूको संसर्गद्वारा बाँधिएका छौँ। भगवत भक्तिद्वारा हामी त्यसबाट मुक्त हुनुपर्दछ। यदि हामीमा भगवत भक्तिप्रति आसक्ति जागृत नभए प्रकृतिका गुणहरूको बन्धनबाट छुटकारा पाउन सक्दैनौँ। उपाधि र आसक्तिहरू हाम्रै प्रत्यक्ष सम्पर्क भएका भगवत भक्तहरू मात्रै वैकुण्ठ लोक वा गोलोक वृन्दावनमा उपाधि र आसक्तिहरू हाम्रै काम वासना र इच्छा तथा प्रकृतिमाथि प्रभुत्व जमाउने चाहनाका उपजहरू हुन्। जबसम्म हामीले प्रकृतिमाथि प्रभुत्व जमाउने प्रवृत्तिलाई त्याग गर्दैनौँ तबसम्म भगवानको राज्य सनातन धाममा फर्कन पनि सक्दैनौँ। जो झुटो भौतिक भोगहरूको आकर्षणमा मोहित नभई भगवत भक्तिमा लागिरहन्छ त्यही व्यक्ति नै त्यो शाश्वत तथा अविनाशी धाममा पुग्न सफल हुन्छ। त्यस्तो व्यक्तिले सजिलैसँग परमधाम प्राप्त गर्न सक्दछ। भगवत गीताको अर्को यस्तो ठाउँमा भनिएको छ, अव्यक्त्योक्षर इत्युक्तस्तमाहु परमं गतिं य प्राप्यं न निर्वन्तते तद्धाम परमं मम। अव्यक्तको अर्थ हो अप्रकट। हाम्रा अगाडि यो भौतिक जगत पनि पूर्ण रूपमा प्रकट हुन सक्दैन। हाम्रा इन्द्रियहरू नै अपूर्ण छन्, जसले गर्दा हामी यो ब्रह्माण्डका सबै नक्षत्रहरूलाई एकपटकमा देख्न सक्दैनौँ। वैदिक साहित्यबाट हामीले यस्ता सबै लोकहरूका विषयमा यथेष्ट जानकारी प्राप्त गर्न सक्दछौँ। तिनीहरूमाथि विश्वास गर्नु या नगर्नु हाम्रै इच्छा हो। श्रीमद् भागवत आदि वैदिक ग्रन्थहरूमा सम्पूर्ण महत्त्वपूर्ण लोकहरूको वर्णन गरिएको छ। यो भौतिक आकाशभन्दा पर आध्यात्मिक जगत रहेको छ।
जुन अव्यक्त या अप्रकट अवस्थामा छ। मानिसले यदि कुनै कामना वा इच्छा राख्नु हुँदैन र भगवत धाममा फर्किने कामना राख्नु पर्दछ, किनभने त्यहाँ पुगेपछि फेरि यो भौतिक जगतमा फर्कनु पर्दैन। फेरि प्रश्न गर्न सकिन्छ, त्यस्तो भगवत धाममा पुग्ने कसरी हो? यसरी उत्तर भगवत गीताको 8औं अध्यायको 5औं श्लोकमा यसरी दिएको छ, अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं य प्रयाति स मद्भावं याति नास्त्य यत्र संशय। अर्थात् जसले मर्ने समयमा मेरो नाम स्मरण गर्दै आफ्नो शरीर त्याग गर्दछ, जसले तत्काल मेरै स्वभाव वा प्रकृतिलाई प्राप्त गर्दछ, यसमा कुनै सन्देह छैन। जसले मृत्युकालमा भगवान श्रीकृष्णको चिन्तन गर्दछ त्यो श्रीकृष्णमै प्राप्ति हुन्छ। अतएव मानिसले भगवान श्रीकृष्णकै स्वरूपको चिन्तन गरिरहनु पर्दछ, किनभने यसरी श्रीकृष्णको रूपको चिन्तन गर्दा गर्दै शरीर त्याग गर्ने अवस्था प्राप्त भए निश्चिन्त रूपले भगवत धाममा पुग्न सकिन्छ। मद्भावम भन्ने शब्द नै परम पुरुषकी परम प्रकृतिको बोधक हो। परम पुरुष सच्चिदानन्द विग्रह हुनुहुन्छ। उहाँको स्वरूप शाश्वत ज्ञान तथा आनन्दले भरिपूर्ण छ। हाम्रो वर्तमान शरीर सच्चिदानन्दमय छैन, यो सत पनि होइन, यो असत हो, यो शाश्वत होइन, नाशवान हो। हाम्रो यो चित्त ज्ञानले पूर्ण छैन, अज्ञानद्वारा ढाकिएको छ। हामीलाई न भागवत धामको पूर्ण ज्ञान छ, न यो भौतिक जगतको। यहाँ पनि हामीले नजानेका कैयौँ वस्तुहरू छन्। यो शरीर पनि निरानन्दमय छ। यो आनन्दले भरिपूर्ण हुनुको विपरीत दुःखले भरिएको छ। यस संसारमा हामीलाई अनुभव हुने जति दुःखहरू छन् ती सबै शरीरकै कारणले उत्पन्न भएका हुन्। तर जसले निरन्तर भगवान श्रीकृष्णको चिन्तन गरेर आफ्नो शरीर छोड्दछ त उसले तत्काल सच्चिदानन्दमय शरीर प्राप्त गर्दछ। यस भौतिक संसारमा यो शरीर त्याग गरेर अर्को शरीर प्राप्त गर्ने प्रक्रियाको पनि सम्यक व्यवस्था छ। मानिस त्यसै समयमा मर्दछ जुन समयमा उसले अर्को योनिमा कस्तो शरीर प्राप्त गर्ने हो भन्ने कुरा निश्चित भइसकेको हुन्छ। यसको निर्णय स्वयं जीवबाट नभएर उच्च अधिकारीबाट मात्र हुन्छ। जीवनको उन्नति र अवनति पनि आफ्नै कर्म अनुसार निर्धारित हुन्छ। यो जीवन अर्को जीवनको तयारी हो। यस जीवनमा रहँदा हामीले भगवत धाममा बस्ने राम्रो तयारी गरेर निश्चय नै शरीर त्याग गरेपछि हामी भगवानकै जस्तो आध्यात्मिक शरीर प्राप्त गर्दछौँ। अगाडि वर्णन गरे अनुसार विभिन्न प्रकारका अध्यात्मवादीहरू छन्, जस्तै ब्रह्मवादी, परमात्मावादी तथा भक्त। अनि ब्रह्म ज्योति आध्यात्मिक आकाशमा असङ्ख्य लोकहरू छन् भनेर पनि अगाडि नै उल्लेख गरियो। यस्ता लोकहरूको सङ्ख्या भौतिक जगतका लोकहरूको सङ्ख्याभन्दा कैयौँ गुणा बढी छ। यो भौतिक जगत विशाल सृष्टिको 1/4 मात्र छ। एकांशेन स्थितो जगत, यो भौतिक खण्डमा लाखौँ करोडौँ ब्रह्माण्डहरू छन्, जसमा अरबौँ सूर्य, तारा अनि चन्द्रमाहरू छन्। तथापि यो समग्र भौतिक सृष्टि सम्पूर्ण सृष्टिको एउटा अंश मात्र हो। अधिकांश सृष्टिहरू आध्यात्मिक आकाशमा नै विद्यमान छन्। जुन व्यक्ति परम ब्रह्ममा एकाकार वा लीन हुन चाहन्छ उसलाई तत्काल परमेश्वरको ब्रह्म ज्योतिमा प्रवेश दिइन्छ र यसरी उसले आध्यात्मिक आकाशमा स्थान पाउँछ। भगवानको सानिध्य प्राप्त गर्न चाहने भक्त त्यही वैकुण्ठ लोकमा प्रवेश गर्दछ। त्यस्ता लोकहरू असङ्ख्य छन्। त्यहाँ भगवान चतुर्भुज नारायण आफ्ना विभिन्न पूर्ण अंशसहित प्रद्युम्न, अनिरुद्ध, गोविन्द आदि विभिन्न नामहरूका रूपमा भक्तहरूसँगै विराजमान भएर रहनुहुन्छ। त्यसै कारण अध्यात्मवादीहरू मृत्युकालमा ब्रह्मज्योति, परमात्मा वा भगवान श्रीकृष्णको चिन्तन गरिरहन्छन्। यी तीनमध्ये कुनै पनि एकको चिन्तन गरिरहेमा तिनीहरूले आध्यात्मिक आकाशमा प्रवेश पाउनेछन्। तर तीमध्ये भगवानको प्रत्यक्ष सम्पर्क भएका भगवत भक्तहरू मात्रै वैकुण्ठ लोक वा गोलोक वृन्दावनमा प्रवेश पाउन सक्दछन्। भगवान अगाडि भन्नुहुन्छ, यसमा कुनै सन्देह छैन। यस भनाइमा दृढ विश्वास राख्नु पर्दछ। कुनै पनि कुरा हाम्रो अनुमानसँग मेल खाएन भन्दैमा त्यसलाई अस्वीकार गर्नु हुँदैन। हाम्रो मनोवृत्ति अर्जुनको जस्तै हुनुपर्दछ। अर्जुन भन्दछन्, हजुर जे भन्नुहुन्छ म त्यसलाई विश्वास गर्दछु। त्यसै कारण मृत्युको समयमा जसले ब्रह्म, परमात्मा या भगवानको रूपमा उहाँको चिन्तन गर्दछ त्यसले निश्चित रूपमा आध्यात्मिक आकाशमा प्रवेश गर्दछ भनेर भगवानले भन्नुभएको बाणीमा कुनै शङ्का छैन। यसप्रति अविश्वास गर्ने प्रश्नै उठ्दैन। भागवत गीता 8:6मा मृत्युकालमा भगवानको चिन्तनद्वारा आध्यात्मिक जगतमा प्रवेश गर्न सक्ने सामान्य नियमहरूको व्याख्या गरिएको छ, जुन यस प्रकार छ।
यं यं वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भाव भाविता। अर्थात् आफ्नो शरीर त्याग्ने समयमा मानिसले जुन भावको स्मरण गरेको हुन्छ, अर्को जन्ममा निश्चय नै उसले त्यस्तै योनि प्राप्त गर्दछ। अब हामीले सर्वप्रथम यो भौतिक प्रकृति पनि परमेश्वरकै कुनै एउटा शक्तिको प्रदर्शन मात्र हो भन्ने बुझ्नु पर्दछ। विष्णु पुराण 6:7-16 भगवानका समग्र शक्तिहरूको वर्णन यसरी गरिएको छ। विष्णु शक्ति परा प्रोक्ता क्षेत्रज्ञाख्या तथा परा अविद्या कर्म संज्ञान्य तृतीया शक्तिरिष्यते। परमेश्वरका शक्तिहरू विभिन्न किसिमका र असङ्ख्य छन्। ती हाम्रा बुद्धिभन्दा पर छन्। ठुला ठुला विद्वान मुनिहरू तथा मुक्तात्माहरूले यी शक्तिहरूको अध्ययन गरेर उक्त शक्तिलाई 3 भागमा विभाजन गरेका छन्। सबै शक्तिहरू विष्णु शक्ति हुन्, अर्थात् ती भगवान विष्णुकै विभिन्न शक्तिहरू हुन्। पहिलो शक्तिलाई परा वा आध्यात्मिक शक्ति भन्दछन्। जीवहरू पनि पराशक्ति नै हुन्, जसको अगाडि व्याख्या गरिसकिएको छ। अरू शक्तिहरू अर्थात् भौतिक शक्तिहरू तामसिक शक्ति हुन्। मृत्युकालमा हामी कि यही अपराशक्ति रूपी संसारमा रहन्छौँ कि आध्यात्मिक जगतको पराशक्तिमा स्थानान्तरित हुन पुग्दछौँ। भगवद् गीतामा भनिएको छ, यं यं वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भाव भावितः। अर्थात् जीवनको अन्त्यमा जे जस्तो भावको स्मरण गर्दै मानिसले शरीर त्याग्दछ, आगामी जन्ममा उसले ठिक त्यही भावअनुसारको शरीर प्राप्त गर्दछ। जीवनमा हामी या भौतिक शक्तिका बारेमा या आध्यात्मिक शक्तिका बारेमा विचार गर्ने बानी परिसकेका छौँ। हामीले आफ्ना विचारहरूलाई कसरी भौतिक शरीरद्वारा शक्तिद्वारा आध्यात्मिक शक्तितर्फ ल्याउन सक्दछौँ। पत्र पत्रिका तथा उपन्यास आदि कैयौँ यस्ता साहित्यिक छन् जसले हाम्रा विचारलाई भौतिक शक्तिद्वारा भरिदिन्छन्। अब हामीले यस प्रकारका साहित्यमा तल्लीन आफ्ना चिन्तनहरूलाई वैदिक साहित्यतर्फ मोड्नु पर्दछ। ठुला ठुला ऋषिमुनिहरूले विभिन्न वैदिक साहित्यहरू तथा पुराणहरूको रचना गरेका छन्। यी पुराणहरू काल्पनिक होइनन्, बरु ऐतिहासिक अभिलेख हुन्। श्री चैतन्य चरितामृत मध्ये 122 भनिएको छ, माया मुग्ध जीवेर नाही स्वतः कृष्ण ज्ञान जीवैरे कृपाय कैला कृष्ण वेद पुराण। विस्मरणशील जीव अर्थात् बिर्सने बद्ध जीवहरूले परमेश्वरसँग रहेको आफ्नो सम्बन्धलाई भुलेका छन् र भौतिक क्रियाकलापकै चिन्तन मननमा मग्न भएका छन्। यिनीहरूको चिन्तन शक्तिलाई आध्यात्मिक आकाशतर्फ प्रवाहित गर्नकै लागि कृष्णद्वैपायन व्यासले प्रचुर मात्रामा वैदिक साहित्यको रचना गर्नुभयो। सर्वप्रथम उहाँले वेदलाई 4 भागमा विभक्त गर्नुभयो र त्यसको व्याख्या गरेर पुराणहरूको रचना गर्नुभयो। अनि अल्पज्ञहरूका लागि उहाँले महाभारत ग्रन्थ लेख्नुभयो। महाभारतमा नै भगवद् गीता समावेश गरिएको छ। त्यसपछि उहाँले समग्र वैदिक साहित्यको सार स्वरूप वेदान्त सूत्रको प्रतिपादन गर्नुभयो। अनि भावी पुस्ताको पद प्रदर्शनका लागि वेदान्त सूत्रकै सरल भाष्यका रूपमा श्रीमद् भागवत ग्रन्थको रचना गर्नुभयो। हामीले पनि सधैँ यिनै वैदिक ग्रन्थहरूको अध्ययनमा आफ्नो चित्त लगाउनु पर्दछ। जसरी भौतिकवादी मानिसहरू विभिन्न प्रकारका समाचार पत्रहरू, पत्रिकाहरू एवं अन्य सांसारिक साहित्यहरूको अध्ययनमा ध्यान दिन्छन्, त्यसरी नै हामीले पनि वेदव्यासद्वारा रचित साहित्यको अध्ययनमा ध्यान लगाउनु पर्दछ। यसो गरे मात्र हामीले मृत्युको समयमा परमेश्वरको स्मरण गर्न सक्दछौँ। यो नै भगवानद्वारा प्रदान गरेको एकमात्र उपाय हो र उहाँले यसको प्रतिफलको प्रत्याभूति पनि दिनुभएको छ, यसमा कुनै शङ्का छैन। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्य च मया पीडित मनोबुद्धिर्मार्मे वैश्यस्य संशय। त्यसै कारण हे अर्जुन, तिमी सधैँ यही कृष्ण स्वरूपमा मेरो चिन्तन गरिराख र युद्धरूपी आफ्नो निर्धारित कर्मलाई अघि बढाऊ। तिम्रा सबै कर्महरू मलाई अर्पण गर र आफ्नो मन र बुद्धि पनि सधैँ ममा स्थिर गर। यसो गरेमा तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। भगवानले अर्जुनलाई आफ्नो पेशा नै परित्याग गरेर केवल मलाई मात्र सम्झिराख भन्नुभएको होइन।
भगवानले कहिले पनि कुनै अव्यावहारिक काम गर्ने सल्लाह दिनुहुन्न। यस जगतमा आफ्नो शरीरको पालन पोषण गर्न पनि मानिसले कर्म गर्नै पर्दछ। कर्मअनुसार मानव समाजमा 4 वर्ग र तथा वर्णमा विभाजित छ: ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। ब्राह्मण अर्थात् बुद्धिजीवी वर्गले एक प्रकारको कर्म गर्दछ। क्षत्रिय अर्थात् प्रशासक वर्गका मानिसले अर्कै प्रकारको कर्म गर्दछ। त्यसै गरी व्यापारी वर्ग र श्रमजीवी वर्गले पनि आफ्नो निर्धारित कर्म गर्दछन्। मानव समाजमा कुनै श्रमिक होस्, व्यापारी होस्, प्रशासक होस् या किसान होस् या सर्वोच्च वर्गको साहित्यकार, वैज्ञानिक वा धर्मशास्त्र वेत्ता नै किन नहोस्, उसले पनि आफ्नो जीवनयापनका लागि कर्म गर्नै पर्दछ। तसर्थ भगवानले अर्जुनले आफ्नो कर्मको त्याग गर्ने होइन, बरु आफ्नो कर्म पनि गरिरहने र साथसाथै श्रीकृष्णको नाम पनि लिइरहने मामनुस्मर सल्लाह दिनुभएको छ। यदि जीवनमा सङ्घर्ष पनि गर्दै रहने र साथै भगवान श्रीकृष्णको नाम पनि स्मरण गर्दै रहने अभ्यास नगरे मृत्युकालमा श्रीकृष्णको नाम स्मरण गर्न सम्भव हुँदैन। भगवान चैतन्य महाप्रभुले पनि यस्तै उपदेश दिनुभएको छ। उहाँ भन्नुहुन्छ, कीर्तनीय सदा हरि, अर्थात् मानिस यस्तै भगवान हरिको नाम उच्चारण गर्ने अभ्यास गरिरहोस्। भगवान र उहाँको नाममा कुनै भिन्नता छैन। अतः अर्जुनलाई भगवानले मलाई स्मरण गरिराख भनी शिक्षा दिनु र भगवान चैतन्य महाप्रभुले भगवान श्रीकृष्णको नाम निरन्तर कीर्तन गर भनेर दिनु एउटै हो। यसमा कुनै अन्तर छैन, किनभने भगवान कृष्ण तथा श्रीकृष्णको नाममा कुनै भिन्नता छैन। परम सत्यको स्तरमा नाम र नामधारी बीच कुनै भिन्नता हुँदैन। त्यसै गरी हामीले 24 घण्टा भगवानका नामको कीर्तन गरेर श्रीकृष्णको स्मरण गर्ने अभ्यासमा लागिरहनु पर्दछ। यसरी हामीले आफूभन्दा सदा भगवान श्रीकृष्णको स्मरण गरिरहन सक्ने बनाउनु पर्दछ आफूलाई। यसो गर्न सम्भव छ र यो विषयमा आचार्यहरूले यस्तो उदाहरण दिनुभएको छ। यदि कुनै विवाहित नारी पर पुरुषसँग आसक्त हुन्छ या कुनै पुरुष आफ्नो पत्नी छोडेर अर्काको पत्नीसँग आसक्त हुन्छ, तिनीहरूको आसक्ति अत्यन्त प्रबल हुन्छ। यस्तो आसक्ति राख्नेहरू जुनसुकै समयमा पनि आफ्नै प्रेमी वा प्रेमिकाका विषयमा सोचिरहन्छन्। आफ्नै प्रेमीको विषयमा मात्र सोचिरहने आइमाईले आफ्नो घरको काम गर्दा पनि प्रेमीसँग भेट हुने कुराकै चिन्तन गरिरहेकी हुन्छ। वास्तवमा ऊ आफ्नो घरका काम कति नै सावधानीपूर्वक गरे पनि उसको पतिले पनि ऊ परपुरुषसँग आसक्त छे भन्ने कुरा सोच्न सक्दैन। यसरी ऊ आफ्नी पत्नीमाथि सन्देह गर्न शङ्का। ठिक यस्तै प्रकारले हामीले पनि हाम्रा परम प्रेमी भगवान श्रीकृष्णलाई सधैँ सम्झिराख्नु पर्दछ र साथसाथै आफ्नो कर्तव्य पनि सुचारू रूपमा पालन गर्नुपर्दछ। यसका लागि यहाँ प्रेमका प्रगाढ भावना उत्पन्न हुन आवश्यक छ। यदि हामीमा परमेश्वरप्रति प्रगाढ प्रेम भए हामी आफ्नो कर्म गर्दा गर्दै पनि भगवानलाई सम्झिरहन सक्दछौँ। अतः हामीले भगवानप्रति प्रेम भावको विकास गर्ने कार्यमा लाग्नु पर्दछ। उदाहरणार्थ अर्जुनले सधैँ भगवान श्रीकृष्णकै चिन्तन गरिरहन्थे। उनी श्रीकृष्णका अभिन्न मित्र पनि थिए र साथसाथै योद्धा पनि थिए। भगवान श्रीकृष्णले अर्जुनलाई युद्ध गर्न छोडेर जङ्गलमा ध्यान गर्न जाने सल्लाह कहिले दिनु भएन। बरु भगवान श्रीकृष्णले योग पद्धतिका बारेमा उपदेश दिँदा अर्जुनले उक्त योग पद्धतिको अभ्यास गर्नु आफूलाई सम्भव नहुने कुरा बताए। अर्जुनले भने, योऽयं योगस्तवया प्रोक्त साम्येन मधुसूदन, एतस्याहं न पश्यामि चञ्चलत्वात् स्थिराम्। अर्थात् हे मधुसूदन, हजुरले जुन योग पद्धतिको संक्षेपमा वर्णन गर्नुभयो त्यो मेरो लागि अव्यावहारिक तथा असह्य जस्तो लागेको छ, किनभने मेरो मन अस्थिर एवं चञ्चल छ। तर भगवान भन्नुहुन्छ, योगिनामपि सर्वेषां मदगतेनान्तरात्मना श्रद्धावान् भजते यो मासमे युक्ततमो मत। सम्पूर्ण योगीहरूमध्ये त्यही योगी सर्वश्रेष्ठ हो जो श्रद्धावान छ, जो भक्ति योगमा रहेर निरन्तर मेरो आज्ञाको पालन गर्दछ, जसले आफ्ना अन्तःकरणमा सधैँ मेरै बारेमा चिन्तन गरिरहन्छ र जो मेरै दिव्य प्रेमी भक्तिद्वारा अत्यन्त घनिष्ठतापूर्वक ममा तल्लिरहन्छ। यो मेरो मत हो। तसर्थ जो सधैँ परमेश्वरको चिन्तन गर्दछन् तिनीहरू नै सधैँ एकैसाथ सबैभन्दा ठुला योगी, सर्वश्रेष्ठ ज्ञानी र महान भक्त हुन्। अर्जुन क्षत्रिय भएकोले उनको
उनले युद्धको त्याग गर्नु हुँदैन भन्ने भनाइ भगवान श्रीकृष्णको थियो। अतः अर्जुनले श्रीकृष्णलाई स्मरण गर्दै युद्धमा संलग्न रहे मात्र मृत्युकालमा उसले श्रीकृष्णको नाम स्मरण गर्न सक्नेछन्। तसर्थ मृत्युकालमा भगवानको स्मरण गर्न सकियोस् भन्नका लागि नै मानिसले भगवानको दिव्य प्रेम भक्तिमा आफूलाई समर्पित गर्नुपर्दछ। वास्तवमा हामी आफ्नो शरीरले मात्र होइन, मन र बुद्धिले पनि काम गर्दछौँ। त्यसैले यदि हाम्रो मन र बुद्धि धेरै परमेश्वरकै विचारमा मग्न रहिरहे, इन्द्रियहरू पनि स्वाभाविक रूपले भगवानकै सेवामा लागिरहनेछन्। इन्द्रियहरूको क्रियाकलाप बाहिरबाट हेर्दा समान देखिए पनि यसद्वारा मानिसको भित्री चेतनामा परिवर्तन आउँदछ। भागवत गीतामा पनि हामीलाई कसरी आफ्ना मन र बुद्धि भगवानमा लीन गराइराख्न सकिन्छ भन्ने कुरा सिकाएको छ। यस्तो तन्मयताले मानिसलाई भगवत धाममा पुग्न सक्षम बनाउँदछ। मन भगवान श्रीकृष्णको सेवामा लागे इन्द्रियहरू स्वतः उहाँकै सेवामा संलग्न हुन थाल्दछन्। यो एउटा यस्तो कला हो जसद्वारा मानिस भगवान श्रीकृष्णको चिन्तनमा पूर्ण रूपले मग्न रहन सक्दछ। भागवत गीताको पनि रहस्य पनि यही हो। आधुनिक मानिसले चन्द्रमासम्म पुग्नका लागि कठोर सङ्घर्ष गरिरहेको छ, तर उसले आफ्नो आध्यात्मिक उत्थानको लागि त्यस्तो कठिन प्रयास गरेकै छैन। मानिसले आफू अझै 50 वर्ष बाँच्ने सम्भावना भए पनि अहिलेदेखि आफ्नो केही समय भगवानको नाम स्मरण गर्ने अभ्यासमा लगाउनु पर्दछ। यस्तो अभ्यास नै भक्ति योग हो। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। भक्तिका यी 9वटा विधिहरू छन्। तीमध्ये कुनै सिद्ध व्यक्तिबाट भगवत गीताको श्रवण गर्नु सबैभन्दा सजिलो विधि हो। यो श्रवण विधिले मानिसलाई कृष्ण चिन्तनमा अग्रसर बनाउँदछ। यसबाट जीवनको अन्त्यमा भगवान श्रीकृष्णको स्मरण गर्न सकिन्छ र फलस्वरूप शरीर छोडेपछि जीवले परमेश्वरको सङ्गति पाउन उपयुक्त हुने आध्यात्मिक शरीर प्राप्त गर्दछ। भगवान फेरि अगाडि भन्नुहुन्छ, अभ्यास योग युक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयम्। हे अर्जुन, जसले यो पथबाट विचलित नभइकन आफ्नो मनलाई निरन्तर मेरै स्मरण गर्ने कार्यमा व्यस्त राख्दछ र भगवानका रूपमा मेरो ध्यान गर्दछ, त्यसले अवश्य पनि मलाई प्राप्त गर्दछ। यो त्यति कठिन विधि होइन, तैपनि यसलाई कुनै अनुभवी व्यक्तिबाट सिक्नु उपयुक्त हुन्छ। तद्विज्ञानार्थ स गुरुमेव विगच्छेद, अर्थात् जसले आफूभन्दा पहिलेदेखि यो विधिको अभ्यास गरिरहेको छ त्यसैसँग गएर सिक्नुपर्छ। मानिसको मन सधैँ यताउति दौडिरहन्छ, तैपनि उसलाई निरन्तर भगवान श्रीकृष्णको रूप वा उहाँको नाम ध्वनिमा केन्द्रित गरिरहने अभ्यास गर्नुपर्दछ। मन स्वभावैले चञ्चल हुन्छ, कहिले यता र कहिले उता दौडिरहन्छ, तर भगवान श्रीकृष्णको नाम ध्वनिमा यो स्थिर हुन सक्दछ। त्यसैले हामीले परमधाम वा आध्यात्मिक जगतमा विराजमान हुनुभएका परम पुरुष अर्थात् श्री भगवानको ध्यान गर्नुपर्दछ र यसरी उहाँलाई प्राप्त गर्नुपर्दछ। भगवत गीतामा परम उपलब्धि वा परम अनुभूतिका मार्ग र उपायहरू बताइएको छ। यी ज्ञानका ढोकाहरू सबैका लागि खुल्ला छन्, त्यहाँ कसैलाई पनि निषेध छैन। भगवानको स्मरण गर्दै र उहाँको चिन्तन गर्दै हरेक तहका मानिस भगवान श्रीकृष्णसम्म पुग्न सक्दछन्। उहाँका बारेमा श्रवण गर्नु र चिन्तन गर्नु सबैका लागि सम्भव छ। भगवान अगाडि भन्नुहुन्छ, माहि पार्थ व्यपाश्रित्य येऽपि स्युः पापयोनः स्त्रियो वैश्यास्तथा शूद्रस्तेऽपि यान्ति परं गतिं किं पुनः ब्राह्मणा पुण्या भक्तराजर्षयस्तथा अनित्यमसुखं लोकमिमं प्राप्त भजस्व माम्। इस प्रकार भगवान भन्नुहुन्छ, वैश्य, पतित स्त्री, श्रमिक, श्रमजीवी या अधम योनिमा जन्म लिएका मानिसले पनि भगवानलाई प्राप्त गर्न सक्दछन्। यसका लागि मानिसलाई धेरै ठुलो बुद्धिको आवश्यकता पर्दैन। जसले भक्ति योगको सिद्धान्त स्वीकार गर्दछ त्यसले परमेश्वरलाई जीवनको परमाश्रयको रूपमा ग्रहण गर्दछ र भगवानलाई नै सर्वोच्च लक्ष्य या परम गति मान्दछ। त्यसले आध्यात्मिक आकाशमा भगवानको सानिध्य प्राप्त गर्दछ। भागवत गीतामा बताएको सिद्धान्तको अनुसरण गर्ने मानिसले आफ्नो जीवनलाई परिपूर्ण बनाउन सक्दछ र उसले आफ्ना जीवनका समग्र समस्याहरूको स्थायी समाधान पनि प्राप्त गर्न सक्दछ। यही हो भगवत गीताको सार सर्वस्व। सारांश के हो भने भगवत गीता अलौकिक साहित्य हो र यसको ध्यानपूर्वक अध्ययन गर्नुपर्दछ। गीता शास्त्रमिदं पुण्यं य पठेत प्रयत पुमान् विष्णु पदम
वाप्नोति भय शोकादिवर्जित। भगवद् गीताको उपदेशलाई राम्रोसँग पालन गर्ने मानिसले जीवनका सबै दुःख कष्टहरूबाट मुक्ति पाउन सक्दछ। भय शोकादिवर्जित। त्यस्तो मानिस यसै जीवनमा समस्त भयबाट मुक्त हुन पुग्छ र उसको अर्को जीवन पनि आध्यात्मिक हुनेछ। गीता अध्ययनको एउटा अर्को पनि लाभ छ। गीताध्ययनशीलस्य प्राणायाम परस्य च नैव सन्ति हि पापानि पुनर्जन्म कृतानि च। अत्यन्त निष्ठा र गम्भीरतापूर्वक भगवद् गीताको अध्ययन गर्ने मानिस भगवानका कृपाले आफ्ना पुनर्जन्मका समस्त दुष्कर्मको प्रतिफलबाट बच्दछ। भागवत गीताको आखिरी अंशमा जोड दिँदै भगवान भन्नुहुन्छ, सर्वधर्मान्य परित्यजन् मामेकं शरणं व्रज अहं त्वं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सर्वधर्मान्य परित्यजं मामेकं शरणं व्रज अहं त्वं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै किसिमका धर्महरूलाई छोडिदेऊ र मेरो शरणमा आऊ, म तिमीलाई सबै पापहरूबाट मुक्त पारिदिनेछु, नडराऊ। यसरी आफ्नो शरणमा आउने भक्तहरूको पुरै उत्तरदायित्व भगवान आफैले वहन गर्नुहुन्छ र यस्ता मानिसका सबै पापहरूलाई उहाँले क्षमा गरिदिनुहुन्छ। मलनिर्मोचनं पुंसां जलस्नान दिने दिने सुकृद गीतामृतस्नान संसार मलनाशनम। दिनहुँ पानीमा स्नान गर्नाले मानिसले आफूलाई सफा वा स्वच्छ बनाउँदछ, तर यदि जीवनमा एकै पटक पनि गीतारूपी पवित्र जलले स्नान गरे मानिसको सम्पूर्ण सांसारिक फोहोरहरू सबै नष्ट हुन्छन् वा हराउँदछन्। गीता सुगीता कर्तव्या कि मन्यै शास्त्र विस्तरै या स्वयं पद्मनाभ्यस्य मुख पद्माद्युनिसृता। किनभने भगवद् गीता भगवानले भन्नुभएको दिव्यवाणी हो। त्यसैले वैदिक साहित्यहरूको अध्ययन गरिरहनु पर्ने कुनै आवश्यकता छैन। मानिसले केवल भगवद् गीताको ध्यानपूर्वक र निरन्तर श्रवण गर्ने र अध्ययन गर्ने गर्नुपर्दछ। वर्तमान युगका मानिसहरू सांसारिक काममा अति नै व्यस्त हुने हुनाले तिनलाई सबै वैदिक साहित्यहरूको अध्ययन गर्नु सम्भव छैन। त्यसो गर्नु आवश्यक पनि छैन। तिनीहरूका लागि एउटै भगवद् गीता मात्र पर्याप्त छ, किनभने यो नै सम्पूर्ण वैदिक ग्रन्थहरूको सार हो र विशेष गरेर भगवान स्वयंले भन्नुभएको हो। भनिएको पनि छ, भारतामृत सर्वस्वं विष्णु वक्त्राद्विनिसृतं गीता गंगा गोदकं पीत्वा पुनर्जन्म न विद्यते। गीता महात्मा 5। सामान्यतया गंगाको जलपान गर्ने व्यक्ति मुक्त हुन्छ भने भागवत गीता रूपी अमृत जलपान गर्ने व्यक्तिको बारेमा के नै भन्नु। भागवत गीता महाभारतको अमृतमय सार तत्व हो र यसलाई स्वयं भगवान श्रीकृष्णले नै सुनाउनु भएको हो। अतः भागवत गीता भगवानका मुखारविन्दबाट निस्किएको दिव्यवाणी हो। त्यसै गरी गंगा भगवानका चरण कमलबाट प्रभावित भएको पावन जल हो। निश्चय नै भगवानका मुखारविन्द तथा चरणाविन्दमा कुनै विशेष अन्तर छैन। तैपनि निष्पक्ष भएर भन्नुपर्दा चरणबाट प्रभावित भएको गंगाजल भन्दा मुखारविन्दबाट प्रभावित भएको भगवत गीता रूपी अमृत जल नै अधिक महत्त्वपूर्ण भनिएको छ। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्ध गीतामृत गीता महात्म्य छ। यो गीतोपनिषद अर्थात् भगवत गीता सम्पूर्ण उपनिषदहरूको सार हो। उपनिषदहरू गाई हुन् र यो गीता तिनै गाईहरूको अमृतमय दूध हो। ग्वाल बालकका रूपमा विख्यात भगवान श्रीकृष्णले यसलाई दुहुने काम गर्नुभएको छ र अर्जुन बाथ जस्तो भनेर दूध पगारिरहेका छन्। अनि भागवत गीता रूपी यो अमृतमय दूध पान गर्ने जति सबै विद्वान तथा शुद्ध भक्तहरू हुन्। एकम शास्त्रम देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकम तस्य देवस्य सेवा। वर्तमान युगका मानिसहरू एउटै शास्त्र, एउटै ईश्वर, एउटै धर्म तथा एउटै वृत्तिका लागि अत्यन्त उत्सुक भइरहेका छन्। अतएव एकम शास्त्रम देवकी पुत्र गीतम अर्थात् भागवत गीता नै संसारभरिका मानिसहरूको एकमात्र शास्त्र होस्। एको देवो देवकी पुत्र एव अर्थात् भगवान श्रीकृष्ण नै सारा विश्वका लागि एकमात्र उपासना गर्ने देव हुनुहुन्छ। एको मन्त्रस्त
पवित्रस्तस्य नामानि यानि, अर्थात् भगवान कृष्णको नाम हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे नै संसारभरिका मानिसहरूको एकमात्र मन्त्र बनोस्। कर्माप्येकं तस्य देवस्य सेवा, अर्थात् उनी भगवान श्री कृष्णको सेवा गर्नु नै संसारभरिका मानिसहरूको एकमात्र कर्म बनोस्।